36 10 जनाको बाँकी रह्यो अब। सो विन्डोजमा इन्स्टल गर्नको लागि एकदमै सजिलो छ है। सो जुन जुन अप्सन आउँछ नेक्स्ट मात्र गर्दै इन्स्टल हुन्छ अटोमेटिकली, त्यस्तो केही गर्नु पर्दैन। लिनक्समा हो भने एकदमै सजिलो हुन्छ झन्। $38 $39 सो आई गेस अलमोस्ट भइसकेको छ जस्तो लाग्यो है। सो लेट्स स्टार्ट। सो सबैले चाहिँ आफ्नो सिस्टममा चाहिँ गिट इन्स्टल भएको छ कि नै भनेर भेरिफाई गर्नको लागि कमान्डमा गएर गिट ब्यास ओपन, सबैले चाहिँ देख्न सक्नुहुन्छ गिट ब्यास विन्डोजमा हुनुहुन्छ भने गिट ब्यास इन्स्टल भइसक्यो होला। सो त्यसमा अथवा तपाईहरु चाहिँ कमान्ड लाइनमा सीएमडीमा गएर चाहिँ गिट स्पेस ड्यास ड्यास भर्जन तलको भेरिफाई गर्नको लागि त्यो गर्न सक्नुहुन्छ। सो मैले भेरिफाई गर्छु। सो गिट, सो आई एम अन लिनक्स है। सो तपाईहरुले चाहिँ गिट ब्यास ओपन गरेर अनि हामीले जति पनि कमान्ड गर्छौं त्यो चाहिँ जति पनि काम गर्छौं गिट ब्यासमा गर्नुहुन्छ विन्डोजमा हुनेहरुले। सो कमान्डहरु सबै एउटै हुन्छ। सो मेरोमा चाहिँ गिट भर्जन 2.27.0 इन्स्टल भएको छ। सबैजनाको चाहिँ यसरी गिट भर्जन चाहिँ आउँछ है विन्डोजमा हुनुहुन्छ भने पनि। सो एन्ड रेज डाउन गर्न सक्नुहुन्छ, अब चाहिँ लोअर एन्ड गर्न सक्नुहुन्छ। सो फर्स्टमा हाम्रो छ गिट इन्स्टल भइसकेपछि गर्नुपर्ने चाहिँ सो गिट ग्लोबल सेटअप छ। सो गिटलाई चाहिँ हामीले ग्लोबल्ली आफ्नो सिस्टममा सेटअप गर्नुपर्छ। सो यसमा चाहिँ हामीले गिटको युजर नेम दिन्छौँ अनि त्यसपछि अनि त्यस सँगसँगै गिटको युजर इमेल दिन्छौँ है। सो त्यसको लागि सो यहाँ गएर आफ्नो गिटहब सेट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ यसमा github.com/signup/free भन्ने युआरएल छ, त्यहाँ गएर चाहिँ आफ्नो गिटहबको एकाउन्ट सेट गर्न सक्नुहुन्छ सबैभन्दा पहिला है। सबैजना चाहिँ यो लिंकमा गएर अनि त्यसपछि आफ्नो गिटहब एकाउन्ट सेट गर्नु होला सबैभन्दा पहिला। मैले भर्खरै मिटिङमा पठाइदिएको छु गिटहबको साइन अप युआरएल। सो यो युआरएलमा गएर चाहिँ आफ्नो एकाउन्ट सेटअप गर्न सक्नुहुन्छ सबैजनाले। अनि त्यसपछि बल्ल चाहिँ हामीले गिटहबको ग्लोबल युजर एकाउन्ट सेटअप गर्छौं आफ्नो सिस्टममा। सो केही क्वेशन छ भने चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ है। सबैजना चाहिँ आफ्नो एकाउन्ट सेटअप भइसकेपछि चाहिँ ह्यान्ड रेज गरिदिनु है। अलमोस्ट 2 to 3 मिनट मात्र लाग्छ, धेरै लाग्दैन यो एकाउन्ट सेटअप गर्नलाई।
हजुरहरूलाई केही कन्फ्युजन छ अथवा क्वेसन छ भने चाहिँ कतिजनाको च्याट इनेबल भइरहेको हुन्छ है। सो हामीले चाहिँ सबैजनालाई अनम्युट गर्न मिल्ने बनाइदिएको छौँ। सो अनम्युट गरेर डाइरेक्ट सोध्न सक्नुहुन्छ है। केही इस्यु आएको छ भने चाहिँ अनम्युट गरेर सोध्नु होला है एकाउन्ट क्रिएसनमा चाहिँ। सो अझै कतिजनाको ह्यान्ड रेज भइसकेको छैन। सो इस्यु आएको भए सोद्धा हुन्छ है। लाज नमानिकन नडरिकन सोद्धा हुन्छ। इन्टरेक्टिभ हजुरहरूलाई सिकाउनलाई नै बस्या हामी। सो सोद्धा हुन्छ है, सिकाइदिन्छौँ। सो आई गेस मेनी अफ यु आर बिगिनर है। हामीले चाहिँ यो सेसन नै बिगिनरको लागि एकदमै 0 लेभलबाट स्टार्ट गर्ने भनेर राखेको हो। सो केही पनि सानोभन्दा सानो इस्यु आएको छ भने पनि अनम्युट गरेर सोध्न सक्नुहुन्छ सबैजनाले है। सो यदि भइसकेको छ भने चाहिँ म नेक्स्ट स्टेपमा जान्छु। हेलो रजिता शर्मा, के इस्यु आएको छ? हजुर मेरो यहाँ कि डाउनलोड त भएको थियो है। हजुर तर यहाँ कता कता गयो अनि मैले एकाउन्ट पनि बनाएको थिएँ अघि भर्खरै। हजुर अन्त यो चलाउनै आएन कि गयो भने थाहै पाएन। सो एकाउन्ट बनाइसकेपछि चाहिँ हजुरको इमेलमा जुन इमेल युज गरेर एकाउन्ट बनाउनु भएको थियो नि, सो त्यसमा चाहिँ भेरिफिकेसन लिङ्क आएको हुन्छ। एकचोटि इमेलमा चेक गर्नु, त्यसपछि अनि लगइन गर्नु मिल्छ गिटहबमा। अनि त्यसपछि तपाईँको चाहिँ डाउनलोड गरिसकेपछि चाहिँ गिट ब्यास डाउनलोड गर्नुभयो भने विन्डोजमा, सो डाउनलोड गरेपछि चाहिँ आफ्नो डाउनलोड फोल्डरमा चेक गर्नु, त्यहीँ होला। सो फेरि रिइन्स्टल गर्दा हुन्छ यदि स्क्रिनमा आएको छैन भने। इमेलमा चाहिँ भेरिफाई इमेल एड्रेस भनेर मेसेज आउँछ। हजुर भेरिफाई गर्नु त्यो, अनि त्यसपछि लगइन गर्न मिल्छ एकाउन्ट। थ्याङ्क यू। सो अरू केही इस्यु आएको छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ है।
सो आई गेस केही इस्यु छैन होला। सो म चाहिँ अब नेक्स्ट सेसनमा चाहिँ नेक्स्ट स्टेपमा चाहिँ जान्छु। सो हाम्रो गिटहबको ग्लोबल सेटअपको कुरा छ। सो गिट ग्लोबल सेटअपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन गिटहबमा चाहिँ युजर एकाउन्ट बनाउनु भयो नि, सो गिटहबमा बनाएको युजर एकाउन्टको युजर नेम र अनि गिटहबमा चाहिँ भेरिफाई गर्नुभएको जुन इमेल छ, सो युज गर्नु त्यो गिटहबमा युज गर्नुभएको इमेल चाहिँ हामीले यसमा युज गर्छौँ है। सो मेरो चाहिँ github.com/ananta mishra भनेर युज टाइप गर्ने हो भने चाहिँ युआरएल आउँछ। सो मेरो युजर नेम चाहिँ अनन्त मिश्र छ, यहाँ। अनि त्यसपछि मेरो इमेल चाहिँ साइन इन गर्दा मात्रै भ्यू गर्न सकिन्छ। सो मेरो इमेल म त्यहाँ टाइप गर्छु अनि त्यसपछि मेरो जुन युजर नेम छ यो युजर नेम युज गरेर चाहिँ मैले गिटलाई ग्लोबल सेटअप गर्छु है मेरो सिस्टममा। सो मेरो चाहिँ गिटमा सबैभन्दा पहिला चाहिँ ग्लोबल युजर नेम सेट गर्नको लागि गिट कन्फिग, तपाईहरु सबैले चाहिँ गिट ब्याश तपाईको सिस्टममा चाहिँ डेस्कटपमा आइसकेको छ होला। यस आएको छैन भने चाहिँ सर्चमा गएर गिट ब्याश भनेर सर्च गर्नु आउँछ त्यहाँ। सो त्यसमा गएर चाहिँ आफ्नो कमान्डहरु युज गर्नु टाइप गर्नु है, गिट ब्याश हुन्छ। सो राजीव तिम्रो स्क्रिन शेयर गरेर देखाइदिन सक्छौ गिट ब्याश? राजीव ओके वेट अ सेकेन्ड है। ओके, सबैभन्दा पहिला चाहिँ युआई कस्तो छ भन्ने कुरा हेरौँ सबैजनाले, के रहेछ कताडी सर्च गर्न सकिन्छ भनेर ओपन गरेर देखाइदियो राजीव, त्यसपछि म अगाडि बढ्छु। सो सर्चमा गएर गिट ब्याश टाइप गर्नुभयो भने चाहिँ आफ्नो स्क्रिनमा चाहिँ यो एकछिन है अभिषेक। ओके, सो यो स्क्रिन देख्नुहुन्छ है। यहाँ मिटिङ स्टार्ट भइरहेछ कि अभिषेक राख है अहिले एकछिन बोलाउँ न। यसमा सबैको छ नि गिट ब्याश त। ओके आई गेस। हेलो हेलो दाइ, हजुर। यो पहिले ग्लोबल कन्फिगरेसन भइसकेको छ भने हेर्नलाई के माने के छ? ओके त्यो म एकछिनमा भन्छु त्यो। हस् त। सो सबैले चाहिँ आफ्नो विन्डोजमा हुनुहुन्छ भने सर्चमा गएर गिट ब्याश टाइप गर्नु हो भने चाहिँ यो स्क्रिन जुन कमान्ड लाइन थियो त्यो कमान्ड लाइन आउँछ। सो त्यहाँ गएर चाहिँ अहिले मैले यहाँ जुन मेरो टर्मिनल छ त्यो जुन कमान्डहरु मैले यसमा टाइप गर्छु सबैले चाहिँ त्यो स्क्रिनमा चाहिँ त्यो विन्डोजमा चाहिँ आफ्नो कमान्ड टाइप गर्न सक्नुहुन्छ है। सो म स्क्रिन शेयर गर्छु। सो मैले चाहिँ सबैभन्दा पहिला आफ्नो ग्लोबल युजर सेट गर्नको लागि गिट कन्फिग स्पेस -- ग्लोबल, हजुरहरुको कमान्डहरु जति छ नि यदि प्री कन्फिगर्ड कमान्ड छ भने सबै चाहिँ गिट, अब जस्तै मैले जी हानेर जीआई हानेर ट्याब हान्छु भने यहाँनिर मेरो सबै युज कमान्डहरु चाहिँ देखाउँछ है। सो मलाई गिट छ, गिट गर्छु स्पेस गर्छु अनि CON टाइप गरेर ट्याब हान्छु मैले, त्यसमा चाहिँ अटोमेटिक कमान्डहरु चाहिँ लोड गर्छ है, अटोमेटिक कमान्ड चाहिँ फिल गरिदिन्छ। सो सिमिलरली GLO हान्छु ग्लोबल आउँछ है। सो युजर गरेर चाहिँ मैले टाइप गर्न सक्छु है। सो गिट कन्फिग स्पेस ग्लोबल, अब युजर डट नेम गरेर मैले युजर नेम दिन्छु है, युजर डट नेम गर्छु अनि त्यसपछि दुईटा कोलन दिन्छु, सरी के भन्छ यसलाई, इन्भर्टेड कमा दुईटा दिन्छु है। सो इन्भर्टेड कमा भित्र चाहिँ मैले आफ्नो युजर नेम दिन्छु, गिटहबको युजर नेम। सो मेरो गिटहब डाउन गर्दा हुन्छ है, पछि फेरि कन्फ्युजन हुन्छ, अहिले नपरेको बेला ह्यान्ड डाउन गर्दा हुन्छ सबैजनाले। सो गिट कन्फिग स्पेस कन्फिग स्पेस -- ग्लोबल युजर डट नेम अनि इन्भर्टेड कमा भित्र
अनन्त मिश्र। यो अनन्त मिश्र भनेको ठाउँमा चाहिँ सबैले आफ्नो गिटहबको युजर नेम टाइप गर्नु होला है। सो त्यसपछि मैले इन्टर गरिदिन्छु। सो यति भइसकेपछि मेरो ग्लोबल युजर नेम सेट भएको छ है। सो सिमिलरली मैले यसमा मेरो गिटहबको युजर इमेल पनि सेट गर्नुपर्ने हुन्छ। सो युजर इमेल सेट गर्नको लागि सेम कन्फिगरेसन हो। हामीले चाहिँ युजर नेमको ठाउँमा युजर इमेल गर्छौँ है। ग्लोबल युजर डट इमेल गर्छौँ। सो यसमा चाहिँ आफ्नो इमेल एड्रेस यो गरेर इन्टर गरिदिन्छु है। सो यति भइसकेपछि मेरो आफ्नो ग्लोबल युजर नेम र ग्लोबल युजर इमेल चाहिँ सेट भएको हुन्छ। सो यो कन्फिगरेसन चाहिँ यो हामीले जुन कन्फिगर गर्यौं नि, सो यो चाहिँ कहाँ गएर बस्छ भनेर हेर्नको लागि चाहिँ क्याट गरेर tilde/.git config गर्नुभयो भने यसमा चाहिँ हाम्रो युजर नेम र युजर इमेल गएर चाहिँ यहाँ बसेको छ है। सो पहिला यदि तपाईहरुले पहिल्यै गिटको ग्लोबल युजर नेम र ग्लोबल युजर इमेल सेट गर्नु भइसकेको छ भने हेर्नको लागि गिट कन्फिग गर्नु -- ग्लोबल गर्नु अनि युजर नेम गर्नु। गिट कन्फिग -- ग्लोबल युजर डट नेम गर्नु है। यो भइसकेपछि तपाईहरुको यदि पहिल्यै युजर नेम सेट भइसकेको छ भने अनि यो कुन चाहिँ आइडीबाट खोलेको हेर्न मिल्दैन? हजुर मैले अब कुन चाहिँ आइडीबाट खोलेको यो गिटहब हेर्न मिल्दैन? गिटहब त खुलिसकेछ, मेरो मोबाइलमा लगइन छ, कुन चाहिँ आइडी युज गरेको थाहा नि छैन मलाई। ओके, त्यो त मोबाइलबाटै हजुरले आफ्नो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। कतै मैले त खोजेको देखाउँदै देखाएन त, कता हो कता? प्रोफाइल अर सेटिङ सेक्सनमा होला। म हेर्छु है त कता देखाउँदो रहेछ। सो सिमिलरली तपाईहरुको चाहिँ पहिला सेट गर्नुभएको युजर इमेल चाहिँ हेर्नको लागि यसरी हेर्नु भने गिट कन्फिग -- ग्लोबल युजर नेम र युजर इमेल गरेर चाहिँ आफ्नो पहिला सेट गरेको ग्लोबल युजर नेम र ग्लोबल युजर इमेल चाहिँ हेर्न मिल्छ है। अघि सोध्नु भएको थियो कसैले, सो आई होप यु गेट द एन्सर है। सो यसपछि हाम्रो अर्को छ गिटको फन्डामेन्टल्सको बारेमा बुझ्नुपर्छ। सबैभन्दा पहिला चाहिँ गिट चलाउनु भन्दा अगाडि यो हामीले गिटको ग्लोबल युजर नेम र युजर इमेल सेट गर्यौं। सँगसँगै अब चाहिँ हामीले गिटको फन्डामेन्टलको बारेमा बुझ्नको लागि सो नेक्स्ट छ हाम्रो गिट चाहिँ कसरी काम गर्छ, गिटले कसरी काम गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला गिट चलाउनु भन्दा अगाडि बुझ्नुपर्छ है। सो सबैभन्दा पहिला हाम्रो एउटा वर्किङ डाइरेक्टरी हुन्छ। वर्किङ डाइरेक्टरीमा हामीले के गर्छौं, आफ्नो एउटा सर्टेन फोल्डर हुन्छ। वर्किङ डाइरेक्टरी भनेको चाहिँ तपाईले यदि कुनै पनि एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ भने आफ्नो सर्टेन एउटा फोल्डरमा चाहिँ आफ्नो टास्कहरु, जस्तै एउटा वेबसाइट बनाउँदै हुनुहुन्छ भने एउटा वेबसाइटको लागि एउटा फोल्डर बनाउनुहुन्छ, फोल्डर भित्र चाहिँ आफ्नो फाइलहरु राख्नुहुन्छ नि त। सो त्यसलाई हामीले वर्किङ डाइरेक्टरी भन्छौं। सो त्यसमा चाहिँ हामीले गिटमा एड गर्नको लागि गिट एड भन्ने कमान्ड छ, अहिले हामी त्यसमा कुरा गर्छौं। सो गिट एड भन्ने कमान्ड छ। सो तपाईहरुले चाहिँ गिटमा एड गर्नु भयो भने चाहिँ स्टेजिङ एरियामा जान्छ है। स्टेजिङ एरिया भनेको चाहिँ तपाईले आफूले गरेको चेन्जहरु चाहिँ सो रेकर्ड भएको चेन्ज रेकर्ड भएको छ र चाहिँ तपाईको रिमोट रिपोजिटरीमा जानको लागि तपाईको रिपोजिटरीमा सेट हुनको लागि चाहिँ चेन्ज सेभ हुनको लागि चाहिँ बाँकी छ है। जस्ट रेकर्ड तपाईले गरेको चेन्जहरु चाहिँ रेकर्ड मात्र भएको हुन्छ स्टेजिङ एरियामा। सो त्यसपछि तपाईले गिट कमिट गर्नुहुन्छ। गिट कमिट गरेपछि फाइनल तपाईको जुन गिटको रिपोजिटरी छ, गिटको रिपोजिटरीमा चाहिँ गिट कमिट गरेपछि तपाईको चेन्जहरु जति पनि चेन्ज गर्नु भएको थियो सो त्यो सबै चेन्जहरु चाहिँ रिपोजिटरीमा लास्टमा सेभ हुन्छ गिट कमिट गरेपछि। सो एउटा छ वर्किङ एरिया। वर्किङ एरियामा चाहिँ तपाईको मोडिफाई भएको फाइलहरु फाइनल जुन चाहिँ तपाईले कमिट गर्नुहुन्छ त्यो फाइलहरु चाहिँ वर्किङ एरियामा गएर बसेको हुन्छ। सो सिमिलरली स्टेजिङ एरियामा चाहिँ तपाईहरुले कुनै पनि फाइलमा चाहिँ चेन्ज गर्नु भएको छ नि त्यो चेन्ज रेकर्ड भएर बसेको हुन्छ। गिट डाइरेक्टरीमा चाहिँ तपाईहरुले गरेको चेन्जहरु चाहिँ एउटा मोडिफाइड भर्जनको चेन्जहरु चाहिँ रिपोजिटरीमा गएर बसेको हुन्छ। सो सिमिलरली त्यो साइकल रन हुन्छ यसरी नै 3 टायर आर्किटेक्चरमा। सो त्यसपछि अब चाहिँ हाम्रो गिटको कुरा, हामी चाहिँ गिटमा कसरी गर्ने, गिटको ट्युटोरियल, गिटको कमान्डहरु चाहिँ हामीले अब सिक्छौं अबको पार्टमा है।
सो सबैभन्दा पहिला गिटको रिपोजिटरी कसरी बनाउने। सो तपाईहरुले गिटहबको एकाउन्ट बनाइसक्नु भएको छ, आफ्नो सिस्टममा गिट इन्स्टल गरिसक्नु भएको छ। अब गिटको रिपोजिटरी कसरी बनाउने अनि त्यसपछि गिटको आफ्नो प्रोजेक्ट जुन छ सो त्यो प्रोजेक्टलाई चाहिँ कसरी चाहिँ अब ट्र्याकिङको एरियामा लैजाने, आफ्नो गिट ट्र्याकिङको एरियामा लैजाने भनेर चाहिँ हाम्रो अब चाहिँ सिक्छौँ है। सो यसमा चाहिँ हाम्रो सबैभन्दा पहिला गिट इनिट भन्ने कमान्ड छ, गिट स्पेस इनिट। सो गिट इनिट भन्ने कमान्डले चाहिँ तपाईहरुको सिस्टममा भएको आफ्नो जुन एउटा डिरेक्टरी छ वर्किङ डिरेक्टरी, सो त्यो वर्किङ डिरेक्टरीलाई चाहिँ गिट रिपोजिटरीको रूपमा चाहिँ सेट गरिदिन्छ। सो एज तपाईको डट गिट भन्ने एउटा फोल्डर भन्छ, त्यसमा चाहिँ गिटको लागि चाहिने गिट रिपोजिटरीको लागि चाहिने सबै फाइलहरु चाहिँ सेट गराइदिन्छ गिट इनिट भन्ने कमान्डले। सो म चाहिँ डेस्कटपमा जान्छु, त्यसपछि एउटा फोल्डर बनाउँछु, मैले एउटा वर्किङ डिरेक्टरी बनाउँछु है। मैले यसमा चाहिँ गिट वर्कसप भन्ने एउटा फोल्डर बनाएँ, डेस्कटपमा गिट वर्कसप भन्ने फोल्डर बनाएको छु। सो त्यसलाई चाहिँ मैले गिट इनिशियलाइज गर्नको लागि म सबैभन्दा पहिला मैले बनाएको फोल्डर भित्र जान्छु, सीडी गिट वर्कसप। यति गरेपछि मैले आफूले बनाएको गिट वर्कसप भन्ने जुन एउटा फोल्डर बनाएको छु वर्किङ डिरेक्टरी छ मेरो प्रोजेक्टको डिरेक्टरी, सो त्यसमा चाहिँ मैले गिट रिपोजिटरी इनिशियलाइज गर्नको लागि गिट स्पेस init भन्ने गिट इनिट कमान्ड युज गर्छु। त्यसपछि हामीलाई के आउँछ, तपाईहरु चाहिँ एउटा अलर्ट देखाउँछ, इनिशियलाइज्ड एम्प्टी गिट रिपोजिटरी इन home/anant/desktop/git workshop भनेको छ है। सो यदि यसमा चाहिँ तपाईहरुको आफ्नो प्रोजेक्टको वर्किङ डिरेक्टरी जुन छ त्यसमा चाहिँ आफ्नो एउटा गिट रिपोजिटरी चाहिँ सेट इनिशियलाइज गरिदिएको छ, एम्प्टी गिट रिपोजिटरी इनिशियलाइज गरिदिएको छ गिट इनिट भन्ने कमान्डले। सो यति गरेपछि यु आर रेडी टु गो विथ गिट। तपाईहरुको आफ्नो एउटा रिपोजिटरी चाहिँ एउटा वर्किङ डिरेक्टरी चाहिँ अब गिटको रिपोजिटरीको रूपमा वर्क गर्नको लागि तयार छ है। सो यसमा चाहिँ हामीले गिट युज गरेर गिटको कमान्ड युज गरेर हामीले के गर्छौं भन्ने कुरा चाहिँ यहाँ गिट फाइल स्ट्याटस लाइफ साइकल भनेको छ, कसरी काम गर्छ हामीले चाहिँ यदि गिटमा गिट चलाउँदा बेला चाहिँ हाम्रो फाइलहरुले कसरी काम गरिरहेको हुन्छ भन्ने कुरा। सो फर्स्टमा तपाईहरुको एउटा वर्किङ डिरेक्टरीमा अनट्र्याक्ड फाइलहरु हुन्छ, अनमोडिफाइड फाइलहरु हुन्छ, त्यो फाइललाई हामीले एडिट गर्छौं। त्यसपछि एडिट गरेपछि हामीले त्यो फाइललाई चाहिँ स्टेजिङ एरियामा लैजान्छौं, सर्टेन चेन्जेसहरुलाई रेकर्ड गर्छौं, रेकर्ड गरेको चेन्जहरुलाई फाइनली आफ्नो गिट रिपोजिटरीमा एड गर्छौं, स्टेजिङ एरियाबाट माथि जान्छ। सो सिमिलरली हाम्रो फर्स्टमा एउटा फाइल एड गर्छौं, अनट्र्याक्ड एरियामा हामीले एउटा फाइल एड गर्छौं, एउटा फाइल एड गरेपछि त्यसलाई एडिट गर्छौं, एडिट गरेपछि हामीले त्यसलाई स्टेजिङ एरियामा लैजान्छौं, स्टेज द फाइल गर्छौं। त्यसपछि फाइल स्टेज गरिसकेपछि हामीले कमिट गर्छौं, त्यो फाइललाई रेकर्ड भइसकेको फाइललाई चाहिँ एड गर्नको लागि कमिट गर्छौं लास्टमा। सो कमिट गरेपछि इफ यु वान्ट टु रिमुभ द फाइल फेरि त्यो अनट्र्याक्ड एरियामा जान्छ यदि हामीले पछि रिमुभ गर्छौं भने। सो अन्डरस्ट्यान्डिङ द फाइल स्ट्याटस भनेको छ। सो यसमा चाहिँ अघि मैले भने एउटा हामीले चाहिँ सबैभन्दा पहिला एउटा फाइल बनाउँछौं अर मोडिफाई गर्छौं है, त्यसपछि हामीले गिट एड गर्छौं। गिट एड गर्दा फेरि के हुन्छ भनेको कसैले भन्न सक्नुहुन्छ मलाई अघि गिट एड गर्दा के हुन्छ भनेको थिए मैले, एनीवन हियर? स्टेजिङ एरियामा जान्छ। ओके, सो गिट एड गर्दा फेरि स्टेजिङ एरियामा जान्छ है। सो गिट कमिट गरेपछि के हुन्छ? एनीवन अदर? रिपोजिटरी गिट रिपोजिटरी। ओके, अरूले भन्न सक्नुहुन्छ के हुन्छ? कृष्ण मेबी रङ है, उले भनेको राइट नै हुन्छ भन्ने पनि छैन। सो एनीवन अदर? कसैले अनम्युट गरेर भन्न सक्नुहुन्छ? एप्लाई हुन्छ। हजुर, के रे कमिट गरेपछि चाहिँ हामीले गरेको चेन्जेसहरु एप्लाई हुन्छ त्यहाँनिर बल्ल। ओके, थ्यांक यू है। सो यही कुरा हो, कृष्णले भनेको बसन्तले भनेको कुरा राइट छ। सो यसमा चाहिँ सो हामीले के गर्छौं, सबैभन्दा पहिला मेरो एउटा गिट रिपोजिटरी छ है, गिट रिपोजिटरी छ मेरो, गिट ड्याश वर्कसप भन्ने एउटा गिट रिपोजिटरी बनाएको छ मैले वर्किङ डिरेक्टरीलाई। सो यसमा चाहिँ मैले टच गर्छु, टच रिडमी .txt गर्छु। सो टच कमान्डले के गर्छ हाम्रो भनिदिन्छु पहिला। टच कमान्डले के गर्छ भन्दाखेरि यु क्यान युज नानो कमान्ड अल्सो है।
सो न्यानो कमान्ड भन्छ न्यानो स्पेस readme.txt गर्नु भए पनि हुन्छ अर टच स्पेस readme.txt गर्नु भए पनि हुन्छ यसले चाहिँ readme.txt भन्ने एउटा फाइल चाहिँ तपाईको वर्किङ डाइरेक्टरीमा बनाइदिन्छ है इन तपाई जुन फोल्डरमा हुनुहुन्छ त्यही डाइरेक्टरीमा चाहिँ त्यही फोल्डरमा चाहिँ एउटा readme.txt भन्ने फाइल चाहिँ टच कमान्डले बनाइदिन्छ है सो टच स्पेस readme.txt गरे यति गरेपछि मैले हेर्छु यहाँ हेर्न सक्नुहुन्छ अलिकति माथि लान्छु मैले सो यहाँ छ मैले चाहिँ git status भन्ने कमान्ड छ एउटा to view the status of the file git status भन्ने कमान्ड छ भनेको छ लेट्स साइकल थ्रु फाइल स्टेटस लाइफ साइकल भनेको छ सो यसमा चाहिँ हामीले कसरी हेर्ने भन्दाखेरि मैले टच readme.txt गरे नि सो यसको चाहिँ फाइल स्टेटस के को छ git status के छ भनेर हेर्नको लागि git स्पेस status भनेर कमान्ड छ सो यसमा चाहिँ हेर्न सक्नुहुन्छ सो यहाँ छ on branch master no commits yet on tracked file भनेको छ है सो मैले टच readme.txt गरे अनि git status भनेर हानेको छु यसमा चाहिँ मैले एउटा फाइल एड गरेको छु मेरो git रिपोजिटरीमा फाइल एड गरेको छु तर त्यो फाइल चाहिँ ट्र्याक भएको छैन अनट्र्याक्ड फाइल भनेको छ अनि युज git add स्पेस फाइल नेम टु इन्क्लुड इन व्हाट विल बी कमिटेड भनेको छ है सो हामीले चाहिँ यो ट्र्याक गर्नको लागि अनि त्यसपछि हामीले जुन यो जुन अपडेट गरेको readme.txt भन्ने फाइल चाहिँ एड गरेको फाइल त्यो फाइललाई ट्र्याक गर्नको लागि चाहिँ हामीले git add भन्ने कमान्ड युज गर्न भनेको छ है सो हामी त्यही सेम गर्छौं git स्पेस एड गर्छु अनि मैले जुन फाइल अघि एड गरेको छु नि टच गरेको थिएँ अघि मैले टच readme.txt गरेको थिएँ सो म सेम फाइललाई चाहिँ एड गरिदिन्छु है सो तपाईहरुले पनि सेम गर्न सक्नुहुन्छ कुन फाइल एड गर्नु भएको थियो अघि नयाँ क्रिएट गर्नु भएको थियो त्यो फाइललाई चाहिँ git add त्यो फाइल नेम गर्नु भयो हुन्छ है सो यो गरेपछि म फेरि सेम कमान्ड रन गर्छु म फेरि git status गर्छु सो अघि हाम्रो के थियो हेरौं है एकचोटी सो on branch master no commit set on tracked file use git add to include in what will be committed भनेको छ है अनि readme.txt भनेर देखाएको थियो सो नथिङ एडेड टु द कमिट व्हाट अनट्र्याक्ड फाइल प्रेजेन्ट भनेको छ अब यहाँ तल हामीले git एड गरेर स्टेटस हेर्दाखेरि के भनेको छ on branch master no committed changes to be committed भनेको छ अघि हाम्रो के भनेको थियो changes to be tracked भनेर भनेको थियो अनट्र्याक्ड फाइल टु बी ट्र्याक्ड भनेर भनेको थियो अब चाहिँ हामीले एड गरिसकेपछि हाम्रो चाहिँ फाइलहरु कमिट गर्नको लागि भनेको छ है अब चाहिँ यहाँ git रिपोजिटरीमा एड गर्नको लागि फाइल भनेको छ सो हामीले के गर्छौं अब git commit स्पेस -m अनि त्यसपछि कमिट मेसेज सो एडेड readme सो यसले के गर्छ सो यहाँ चाहिँ git commit स्पेस -m अनि स्पेस इन्भर्टेड कमा एडेड readme भनेर भनेको छ है सो हामीले चाहिँ यहाँ के छ git commit भनेको हामीले कुनै पनि एउटा मेसेज चाहिँ हामीले कुनै पनि एउटा सर्टेन चेन्ज छ सो त्यो चेन्जलाई चाहिँ हामीले रिपोजिटरीमा git रिपोजिटरीमा एड गर्नको लागि चाहिँ git commit गर्छौं सो त्यो git commit -m गर्दाखेरि git commit ले चाहिँ हाम्रो कमिट हुन्छ सो त्यसमा चाहिँ -m गरेर हामीले चाहिँ यो मेसेज दियौ भने हामीले के चेन्ज गरेको छौं त्यो चेन्जहरु चाहिँ हामीले हेर्नु मिल्छ है सो मैले चाहिँ अहिले यहाँ readme भन्ने फाइल एड गरेको छु हामीलाई ट्र्याक गर्न सजिलो हुन्छ मेसेज दिँदाखेरि सो मैले एडेड readme गरे यो अहिले एउटा readme फाइल भन्ने बनाएको छु है सो readme.txt भन्ने फाइलमा चाहिँ मैले सर्टेन अब टेक्स्टहरु हाल्छु केही टेक्स्टहरु हाल्छु सो टेक्स्ट हालेपछि चाहिँ मैले अपडेटेड readme.text भनेर txt भनेर गरे भने चाहिँ मैले आफूले के चेन्ज गर्दै कमिट गरिरहेको छु त्यो कमिट गरेको कुराहरु चाहिँ कमिट मेसेजबाट हेर्नलाई हामीलाई एकदमै हेल्पफुल हुन्छ है सो त्यही भएर git commit गरेर अनि आफ्नो मेसेज लेख्छौं हामीले सो यो गरेपछि हाम्रो मास्टर रुट कमिट भनेको छ एडेड readme हामीले यो जुन कमिट मेसेज थियो कमिट मेसेज यहाँ देखाएको छ अनि वान फाइल चेन्ज भनेको छ हाम्रो कुनै पनि लाइन इन्सर्ट भएको छैन हामीले केही पनि त्यो फाइल चाहिँ इम्प्टी थियो त्यही भएर जीरो इन्सर्सन जीरो डिलिसन भनेर भनेको छ अनि चाहिँ क्रिएट मोड भनेर readme.txt बनाएको छ भनेर भनेको छ है सो यो कुरा भयो git रिपोजिटरीलाई इनिशियलाइज गरेर अनि git को चाहिँ स्टेजिङ एरियामा गएर अनि फाइनल git रिपोजिटरीमा फाइल एड गर्ने कुराहरु चाहिँ यहाँ भयो है हामीले अहिले सम्म सिकेको कुराहरु फेरि रिवाइन्ड गरौँ एकचोटी
हामीले git init भन्ने कमान्ड युज गर्यौं git init कमान्ड युज गर्यौं सुरुमा फाइललाई git रिपोजिटरी इनिशियलाइज गर्न फोल्डरलाई त्यसपछि टच गर्यौं एउटा फाइल टच readme.txt टच भनेको हामीले त्यो फोल्डर भित्र फाइल बनायौं हैन हजुर फोल्डर भित्र फाइल बनाएको आफूले राइट क्लिक गरेर फोल्डर भित्र फाइल बनाउँदा पनि केही फरक पर्दैन त्यो सो मैले चाहिँ अहिले टर्मिनलमा थिएँ मलाई इजी हुने भएकोले अनि मैले टर्मिनलबाटै टच गरेको सो म्यानुअली गर्न सक्नुहुन्छ है सो त्यसपछि मैले के गरे git add अनि त्यसपछि मैले चाहिँ readme.txt भन्ने गरेर चाहिँ मैले स्टेजिङ एरियामा चाहिँ आफ्नो फाइललाई एड गरेको थिएँ है सो बसन्तको इस्यु छ के अरे अनि मैले जस्तै गिट इनिट चाहिँ जुन फोल्डरमा गर्न रहेको छु त्यहाँभित्र पहिलेदेखि सर्टेन वर्कहरू भइरहेछ भने अब गर्नलाई चाहिँ के गर्नु पर्यो जस्तै मसँग एउटा फोल्डर छ हैन हजुर त्यो फोल्डरमा मैले सिडी गरेर फोल्डर भित्र गएँ हजुर अनि त्यसमा त पहिल्यैदेखि मानव मेरो वेबसाइटकै लागि भन्यो भने पनि index डट छ अनि कुनै PHP फाइलहरू छ भने तिनीहरूलाई चाहिँ अब गिटको उसमा राख्नलाई के गर्नु पर्यो सो अहिले चाहिँ git init गर्ने भनेको हजुरको फाइलहरू क्लियर हुँदैन त्यहाँबाट डिलिट हुँदैन के जस्ट जुन वर्किङ डाइरेक्टरी हजुरको छ नि त्यहाँ चाहिँ एउटा गिट रिपोजिटरी इनिशियलाइज हुने मात्रै हो के नथिङ मच तपाईले चाहिँ त्यो फोल्डरमा चाहिँ git init गर्न सक्नुहुन्छ त्यो फोल्डरलाई गिटहबको रिपोजिटरीमा राख्नको लागि पछि राख्नको लागि पनि त्यहाँ इनिट गर्नै पर्यो हैन इनिट त गर्नै पर्छ त्यहाँ git init नगरिकन तपाईको गिटको कुनै पनि कमान्ड चाहिँ त्यहाँ लिँदैन हजुरको ए हुन्छ हामी त्यो फोल्डर भित्र गएपछि हैन git init गर्ने हजुर त्यो फोल्डर जुन वर्किङ डाइरेक्टरी छ नि सो लेट अस कन्सिडर म चाहिँ अहिले डेस्कटपमा छु हैन सो म डेस्कटपमा छु मेरो चाहिँ गिट वर्कसप भन्ने चाहिँ मलाई मेरो एउटा वेबसाइट छ है मानौ मैले त्यहाँ गिट वर्कसप भन्ने फोल्डर भित्र चाहिँ वेबसाइट मेरो रेडी छ जस्ट मैले गिटहबमा अपलोड गर्न मात्र लागेको छु भने cd git वर्कसप गर्छु मैले अनि त्यसपछि त्यहाँ गएर git init गरिदिन्छु सो यति गरेपछि गिट इनिशियलाइज हुन्छ पछि हाम्रो गिटहबमा अपलोड गर्ने कुराहरु त म त्यो पछि सिकाउँछु नै के केही कन्फ्युजन छैन अहिले छैन ठीक छ ओके अहिले त हामीले यो लोकल रिपोजिटरी गरेर एउटा फोल्डरलाई हामीले गिटमा बल्ल हाल्दै थियौ त्यो हाम्रो ग्लोबली उता गरेर गिटहबमा पुश त गरेको छैनौ गिटहबमा पुश गरेको छैन गिटहबमा पुश गर्नको लागि हाम्रो रिमोट ओरिजिनहरु सेट गर्नुपर्छ त्यो एकछिनमा आउँछ ओके सो हाम्रो अहिलेसम्म सिकेको कुरा भनेको सो हामीले सबैभन्दा पहिला गिट कन्फिग ग्लोबल युजरनेम र ग्लोबल इमेल गर्यौं ग्लोबल युजरनेम र ग्लोबल इमेल चाहिँ कन्फिगर गर्यौं हामीले सुरुमा सो त्यसपछि हामीले गिटहबमा एउटा अकाउन्ट बनायौं त्यसपछि एउटा वर्किङ डाइरेक्टरीमा गिट इनिशियलाइज गर्यौं एउटा प्रोजेक्ट डाइरेक्टरीमा सो त्यसपछि हामीले एउटा प्रोजेक्ट डाइरेक्टरीमा यदि तपाईहरुको कुनै पनि त्यो प्रोजेक्ट डाइरेक्टरी चाहिँ एम्प्टी छ भर्खर बनाउनु भएको छ भने त्यहाँ चाहिँ टच गरेर अथवा कुनै पनि एउटा सर्टेन फाइल बनाएर त्यसलाई चाहिँ गिटमा एड गरेर गिट एड अनि गिट कमिट गरेर चाहिँ आफ्नो अहिलेको प्रोजेक्ट चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ है इफ यु आर सुरुमा गर्न लाउनु भएको छ भने टेस्ट गर्न लाउनु भएको छ भने है सो इन केस तपाईहरुको पहिलेबाट फोल्डर छ त्यसलाई चाहिँ गिटहबमा प्रोजेक्ट बनाइरहेको छ त्यसलाई गिटहबमा एड गर्नुपर्ने छ भने गिट इनिट मात्र गर्दा हुन्छ अहिले गिट इनिट गर्ने अनि गिट एड अनि डट गर्ने अनि गिट कमिट गरेर अनि त्यसपछि इनिशियल कमिट गरिदिनु भयो हुन्छ सो मैले अर्को एउटा कुरा पनि सिकाइदिए मैले बोनस टिप है यो चाहिँ सो यसमा चाहिँ के छ भन्दाखेरि मैले एउटा फाइल अहिले मेरो सुरुमा रिडमी त मात्र छ नि अब मैले main.txt index.html गरेँ index.html गर्छु टच style.css गर्छु सो अहिले चाहिँ मेरो यहाँ तीनटा फाइल छ है index.html छ एउटा readme.txt छ style.css छ सो कसैले मलाई भन्न सक्नुहुन्छ यो सबै फाइल चाहिँ एकैचोटी गिट रिपोजिटरीमा रिपोजिटरीमा एड गरेर कमिट कसरी गर्ने एनीवन हियर add space dot ओके सो अहिले अघि चाहिँ हामीले के गर्यौं गिट एड अनि त्यसको फाइल नेम गरेर सर्टेन एउटा फाइललाई चाहिँ गिट रिपोजिटरीमा एड गर्यौं है अब चाहिँ यदि मलाई चाहिँ index.html पनि style.css पनि दुईटै एड गर्नुपर्ने छ भने गिट एड स्पेस डट गर्छु है
गिट एड स्पेस डट गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो जुन वर्किङ डिरेक्टरीमा हाम्रो फाइल छ त्यो सबै फाइलहरु चाहिँ त्यो फोल्डरभित्र भएको सबै फाइलहरु चाहिँ एकैचोटी चाहिँ एड हुन्छ है। सो गिट सिमिलरली मैले कमिट गर्छु गिट कमिट ड्याश एन त्यसपछि index and एड गरिदिएँ। सो यसमा चाहिँ हाम्रो दुईटा फाइलहरु चाहिँ एड भएर अनि त्यसपछि गिट रिपोजिटरीमा गइसकेको छ है। सो style.css र index.html गइसकेको छ है। सो यो कुरा भयो बल्कमा एड गर्ने तरिका। सो सिमिलरली अर्को एउटा छ डट गिट इग्नोर भन्ने छ है। सो यो गिट इग्नोर भन्ने बित्तिकै आई गेस सबैलाई अलिकति बेसिक नलेज आइहाल्छ होला, आइडिया आइहाल्छ होला के गर्छ गिट इग्नोरले भन्दाखेरि। सो गिट इग्नोरमा चाहिँ के गरिन्छ हामीले भन्दाखेरि गिट इग्नोरमा चाहिँ कुनै पनि फाइललाई चाहिँ हामीले गिट रिपोजिटरीमा अपडेट हाल्नु छैन, हटाउनु छ, गिट रिपोजिटरीमा एक्सक्लुड गर्नु छ अथवा चाहिँ सो बेसिकली गिट रिपोजिटरीमा एक्सक्लुड गर्ने फाइलहरु चाहिँ हामीले यसमा एड गर्छौं है। त्यो जुन चाहिँ गिटमा चाहिँ ट्र्याक नहोस् भन्ने तरिकाले चाहिँ हामीले गिट इग्नोर युज गरिन्छ। सो यसमा चाहिँ बेसिकली कस्तो पर्छ भन्दाखेरि तपाईहरुको मानव कुनै एउटा ब्याकएन्ड सिस्टम बनाउँदै हुनुहुन्छ अथवा फ्रन्ट एन्डमा ब्याकएन्ड कनेक्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा डेटाबेस कनेक्ट गर्दाखेरि डेटाबेसको चाहिँ युजर नेम र पासवर्ड तपाईहरुले चाहिँ एड गर्नुपर्छ नि त कतै न कतै त हैन। सो त्यो फाइलहरु चाहिँ हामीले डट गिट इग्नोरमा एड गर्छौं हैन। सो आफ्नो पर्सनल प्राइभेट इन्भाइरोमेन्ट फाइलहरु हुन्छ, कतिले प्रोजेक्ट बनाउँदाखेरि डट env फाइल बनाइरहनु भएको हुन्छ हैन। सो त्यस्तो कुराहरु चाहिँ हामीले ट्र्याक नहोस् भन्ने चाहन्छौं नि त। सो त्यो कुराहरुलाई ट्र्याक नगर्नको लागि गिट इग्नोर भन्ने जुन एउटा फाइल छ त्यो चाहिँ एड गरिन्छ है। समटाइम इट्स डिजायरेबल दैट नट अल द फाइल बी ट्र्याक्ड बाइ गिट। सो सबै फाइलहरु चाहिँ हामीले जस्तो नै गिटले ट्र्याक गरोस् भन्ने कुरा सोच्दैनौं नि त। सो कहिलेकाहीँ ट्र्याक नगर्न हामीले नचाहेको ट्र्याक गर्न नचाहेको पनि हुन सक्छौं हैन। त्यो कुरा चाहिँ गिट इग्नोरले एड गर्छ। सो फर एक्जाम्पल वी डोन्ट वान्ट टु बिल्ड फाइल लग फाइल एन्ड अदर टेम्पोररी फाइल टु बी ट्र्याक्ड बाइ गिट। सो कुनै पनि एउटा लग फाइलहरु हुन्छ, टेम्पोररी फाइलहरु, टेम्प फाइलहरु हुन्छ हैन। सो त्यो कुराहरु चाहिँ गिटमा ट्र्याक नहोस् भन्ने चाहन्छौं। सो त्यही भएर चाहिँ गिट इग्नोरमा त्यो फाइलहरु चाहिँ एड गरिन्छ, त्यो फाइल नेमहरु एड गरिन्छ है। डट गिट इग्नोर फाइल हेल्प्स टु स्पेसिफाई द फाइल वी डोन्ट वान्ट टु बी ट्र्याक्ड। सो हामीले ट्र्याक गर्न नचाहने फाइलहरु चाहिँ गिट इग्नोरमा एड गरिन्छ। टु क्रिएट गिट इग्नोर गो टु प्रोजेक्ट डाइरेक्टरी एन्ड क्रिएट डट गिट इग्नोर फाइल भनेको छ है। सो सबैभन्दा पहिला म टर्मिनलमा गएँ है, क्लियर गरिदिन्छु। सो यहाँ चाहिँ हामीले टच गिट इग्नोर गिट फाइल म्यानुअली नै बनाउने हो है। यो टच गिट इग्नोर गर्ने हो नि, टच गिट इग्नोर गर्नुभयो भने चाहिँ अब चाहिँ यो हाम्रो जुन गिट इग्नोरमा एड गरेको फाइलहरु हुन्छ नि सो हामीले चाहिँ यहाँ जति पनि फाइलहरु एड गर्छौं डट गिट इग्नोरमा जति पनि फाइलहरु एड गर्छौं हामीले गिट इग्नोरमा एड गर्ने फाइलहरु चाहिँ हाम्रो ट्र्याक हुँदैन कहिले पनि है। सो यसमा चाहिँ सर्टेन ट्र्याक गर्ने अनट्र्याक गर्ने मेथडहरु छ। सो एउटा छ स्टार गरेर, यो भनेको बल्क, एउटा मेन भनेको सुरुमा ह्याश छ। हामीले कुनै पनि गिट इग्नोरमा चाहिँ फाइलहरु एड गर्दा मार्कअपहरु एड गर्नुपर्छ है। सो ह्याश गरेर चाहिँ कुनै पनि टेक्स्ट लेख्छौं भने चाहिँ त्यो ह्याश लेखेको जुन लाइन छ सो त्यो लाइन चाहिँ हाम्रो कमेन्टको रूपमा चाहिँ युज हुन्छ गिट इग्नोरमा है। सिमिलरली स्टार गरेर अनि त्यसपछि सर्टेन एउटा फाइल एक्सटेन्सन दिनुहुन्छ। सो मानौ कि यहाँ चाहिँ मैले के छ मेरो स्क्रिन देखिरहेको छ नि है, नोटप्याड राजीव देखिरहेको छ। ओके। सो स्टार गरेर मैले डट एचटीएमएल गरिदिन्छु भने चाहिँ डट एचटीएमएल गरेर सेभ गरिदिन्छु भने के हुन्छ भन्दाखेरि मेरो डट एचटीएमएल भएको फाइल एक्सटेन्सन जति पनि हुन्छ नि, मैले जति पनि आफ्नो डिरेक्टरीमा चाहिँ वर्किङ डिरेक्टरीमा अथवा प्रोजेक्ट डिरेक्टरीमा चाहिँ मैले डट एचटीएमएल एक्सटेन्सन भएको फाइलहरु जति सेभ गर्छु नि त्यो कुनै पनि फाइलहरु चाहिँ गिटले ट्र्याक गर्दैन के। डट एचटीएमएल एक्सटेन्सन भएको कुनै पनि फाइलहरु गिटले कहिले पनि ट्र्याक गर्दैन अनटिल अनलेस आई डिलिट दिस डट एचटीएमएल फ्रम गिट इग्नोर है। मैले यो लाइन नहटाइकन चाहिँ मेरो गिटले चाहिँ मेरो डिरेक्टरीमा भएको डट एचटीएमएल फाइल चाहिँ ट्र्याक गर्दैन।
सो सिमिलरली मानौ कि तपाईको डिरेक्टरीमा वर्किङ डिरेक्टरीमा index.html फाइल ट्र्याक गर्नुपर्ने छ तर index.html बाहेकको अरु सयौं फाइल छ हैन त्यो फाइलहरु चाहिँ ट्र्याक नगर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईलाई बुझ्नु भयो नि index.html फाइल ट्र्याक गर्दियोस् गिटले तर त्यो भन्दा पछाडीको अरु जति पनि html फाइल छ त्यो चाहिँ ट्र्याक नगर्दै हुन्थ्यो भन्नुहुन्छ भने सबैभन्दा पहिला star.html गर्नुस् यसले चाहिँ सबै फाइललाई अनट्र्याक गर्दिन्छ त्यसपछि एक्सक्लेमेसन दिएर index.html गर्दिनु यति गरेपछि तपाईको .html को सबै फाइल एक्सक्लुड हुन्छ ट्र्याकिङबाट तर index.html फाइल चाहिँ ट्र्याक हुन्छ है index.html बाहेकको अरु सबै फाइलहरु चाहिँ अनट्र्याक हुन्छ यो कमान्ड यो लाइन एड गर्नुहुन्छ भने सो सिमिलरली अरु कमान्ड छ डट ए छ यसले चाहिँ फाइलहरु जति पनि छ डट ए कमान्डको फाइलहरु चाहिँ एड गर डट ए कमान्ड जुन एउटा फाइल हुन्छ नि जस्तै तपाईले चाहिँ यो कमान्डहरु युज गर्नु भएको छैन तर चाहिँ अब तपाई यदि मान्नुहुन्छ तपाईको चाहिँ जस्तै मानौ index.html भन्ने एउटा फाइल छ अनि त्यसपछि about.html भन्ने फाइल छ सो सबै फाइल ट्र्याक होस् तर चाहिँ about.html भन्ने फाइल ट्र्याक नहोस् भन्न चाहनुहुन्छ भने about.html गर्नुभयो भने चाहिँ यो about.html फाइल ट्र्याक हुँदैन अरु सबै फाइल ट्र्याक हुन्छ है सो यो चाहिँ git ignore मा एड गर्ने कुराहरु भयो सो सिमिलरली अर्को छ स्ल्याश अनि त्यसपछि तपाईको एउटा वर्किङ डाइरेक्टरी भित्र चाहिँ src भन्ने फोल्डर छ स्ल्याश src भन्ने फोल्डरमा भयो के गर्छ स्ल्याश src ले के गर्छ भन्दाखेरि स्ल्याश src भित्र भएको जति पनि फाइल छ नि त्यो फाइल चाहिँ अन ट्र्याक हुन्छ स्ल्याश src भित्र भएको फाइलहरु सबै अन ट्र्याक हुन्छ तर स्ल्याश src भित्र चाहिँ जति पनि अरु सब डाइरेक्टरीहरु छ नि src भित्र चाहिँ अब अरु सब डाइरेक्टरी जति पनि छ त्यो सब डाइरेक्टरीहरुलाई चाहिँ ट्र्याक हुन्छ है src भित्रको अरु सबै सब डाइरेक्टरीहरु ट्र्याक हुन्छ तर src भित्रको फाइलहरु चाहिँ ट्र्याक हुँदैन यो स्ल्याश src लाइन एड गर्नुहुन्छ भने सो सिमिलरली अर्को छ src भन्ने एउटा फोल्डर छ त्यसमा चाहिँ हजुर फेरि भन्दिनु न यसको ओके सो star.html गर्नुहुन्छ भने .html भएको फाइल एक्सटेन्सन भएको जति पनि फाइलहरु छ त्यो सबै ट्र्याक हुँदैन अनट्र्याकिङ एरियामा राख्दिन्छ .git ignore ले सिमिलरली एक्सक्लेमेसन index.html गर्नुहुन्छ भने चाहिँ त्यो star.html गर्नु भएको थियो नि यसले चाहिँ सबै फाइल अनट्र्याक गरिदिन्छ तर index.html चाहिँ ट्र्याक हुन्छ index.html मात्रै ट्र्याक हुन्छ यो कमान्ड यो लाइनले सिमिलरली about.html भन्ने जुन लाइन छ सो यस्तोलाई यसरी चाहिँ एड गर्नुहुन्छ भने यस्तो खालको टेक्स्ट एड गर्नु भयो भने चाहिँ तपाईको चाहिँ about.html मात्रै ट्र्याक हुँदैन अरु सबै ट्र्याक हुन्छ है सो सिमिलरली त्यो फ्रन्टमा अगाडि स्ल्याश गरेर src गर्नुहुन्छ भने अगाडि स्ल्याश गरेर src गर्दा फेरि त्यो फोल्डर भित्र भएको सब फोल्डरहरुको सब डाइरेक्टरीहरुको फाइलहरु सबै ट्र्याक हुन्छ तर src भित्रको फाइलहरु चाहिँ ट्र्याक हुँदैन सो मानौ कि सो मैले चाहिँ एउटा नयाँ फोल्डर क्रिएट गर्छु टेस्ट भन्ने फोल्डर क्रिएट गरे सो यसमा चाहिँ मैले अर्को एउटा नयाँ फोल्डर क्रिएट गर्छु src भन्ने क्रिएट गर्छु अनि src भित्र चाहिँ test1 गर्छु test2 गर्छु है अनि त्यसपछि यहाँ एउटा डकुमेन्ट बनाइदिन्छु है मैले सो प्लेन टेक्स्ट सो यो हाम्रो एउटा वर्किङ डाइरेक्टरीको एरिया हेरौं है सो यहाँ के छ मेरो src भित्र test1 test2 छ अनि टेक्स्ट र अनि text1 छ है सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ यहाँनिर /src गर्छौं भने यो text1 र text2 चाहिँ ट्र्याक हुँदैन तर यो test1 र test2 भन्ने फोल्डर सब डाइरेक्टरीहरु जुन छ src को त्यो चाहिँ ट्र्याक हुन्छ है गिटले ट्र्याक गर्छ सो सिमिलरली src स्ल्याश गर्नुभयो भने चाहिँ यो src जुन छ सो यो पुरै एउटा फोल्डरै ट्र्याक हुँदैन के यो भित्रको कुनै पनि ट्र्याक हुँदैन src स्ल्याश गर्नुहुन्छ भने
सो यो कुरा भयो, आई गेस बुझ्नु भयो होला है, केही कन्फ्युजन छ यसमा? बुझ्यो बुझ्यो। सो सिमिलरली अर्को छ कुनै एउटा फोल्डर दिएर, सो एसआरसी भित्रको चाहिँ star.txt गर्छु भने चाहिँ यदि गरेर सेभ गरिदिन्छु भने एसआरसी भित्रको star.txt गरिदिन्छु भने चाहिँ मैले अघि बनाएको एउटा फोल्डर थियो डेस्कटपमा, सो टेस्ट भन्ने फोल्डर छ। सो एसआरसी भित्रको यो दुईटा .txt यो एसआरसी भित्र .txt फाइलहरु हुन्छ नि, सो एसआरसी भित्रको टीएक्सटी फाइल मात्र सर्टेन एउटा फोल्डर भित्रको सर्टेन एक्सटेन्सन भएको फाइलहरु मात्रै ट्र्याक हुँदैन, अरु सबै ट्र्याक हुन्छ है। अब यहाँ चाहिँ मैले न्यू डकुमेन्ट गरेर index.html गरिदिन्छु, यहाँ index.html गरिदिन्छु भने चाहिँ यो टेक्स्ट 1 र टेक्स्ट सेभ ट्र्याक हुँदैन, तर index.html भन्ने चाहिँ ट्र्याक हुन्छ है। यो कमान्ड यो लाइन एड गर्ने हो भने। सो सिमिलरली अर्को छ कमिट हिस्ट्रीहरु हेर्नको लागि हामीले जति पनि अघि कमिट गरेथ्यौ नि, गिट कमिट गरेर सर्टेन एउटा मेसेज गिट कमिट -m गरेर एउटा मेसेज दिएको थियो है। सो त्यो मेसेजहरु हेर्नको लागि कमिट के भएको छ भनेर हेर्नको लागि चाहिँ हामीले गिट स्पेस लग भन्ने कमान्ड युज गर्न सक्छौं है। सो गिट गिट लग भन्ने कमान्ड छ। सो गिट लग कमान्ड युज गर्छौं है। सो योबाट चाहिँ हामीले जति पनि कमिट गरेको छौं अहिलेसम्म, मैले दुईटा कमिट गरेको थिएँ अघि। सो एउटा चाहिँ एउटा रिडमी भन्ने readme.txt भन्ने फाइल एड गरेको थिएँ मैले, एडेड रिडमी भनेर कमिट गरेको थिएँ। सो सेकेन्डली इंडेक्स एन्ड स्टाइल एड गरेको थिएँ मैले सेकेन्डमा है। सो यो कमिटहरु चाहिँ कमिट हामीले जति पनि कमिट गरेको छु त्यो सबै कमिटहरु चाहिँ हामीले गिट लग गरेर हेर्न सक्छौं। सो सिमिलरली अर्को छ गिट लग -p-1 छ है। सो यसले चाहिँ के गर्छ हाम्रो लास्ट कमिट जुन छ नि, सो त्यो लास्ट कमिटको चेन्जेसहरु चाहिँ लास्ट कमिटको कमिट मेसेजहरु चाहिँ अनि कमिटमा के चेन्ज भएको छ त्यो देखाउँछ है। सो यहाँ हेर्ने हो भने सो मैले लास्टमा चाहिँ के गरेको थिएँ, इंडेक्स एन्ड स्टाइल एड गरेको थिएँ अनि त्यसमा डिफ देखाएको छ। मैले के एड गरेको थिएँ, मैले त्यसमा के चेन्ज गरेको थिएँ भनेर देखाएको छ। सो मैले न्यू फाइलमा त क्रिएट गरेको इंडेक्स फाइल क्रिएट गरेको थिएँ एउटा। सो त्यति नै कुराहरु देखाएको छ यहाँ। सो सिमिलरली अर्को छ गिट लग वन लाइन छ। सो गिट लग वन लाइनले चाहिँ के गर्छ भन्दाखेरि तपाईहरुको जति पनि कमिट छ नि, सो त्यो कमिट मेसेजहरु चाहिँ पर एकवटा लाइनमा मात्रै देखाउँछ है। गिट लग -- वन लाइन गर्नु भयो भने चाहिँ मैले दुईटा कमिट गरेको छु, दुईटा कमिट चाहिँ वन लाइनमा देखाएको छ है। प्रत्येक कमिट चाहिँ एक लाइनमा देखाउँछ। सो यो कुराहरु हो। गिट सो हेड गर्नु भयो भने सिमिलरली गिट सो हेड गर्नु भयो भने हाम्रो लास्ट कमिटमा चेन्ज के गरेको थियौ त्यो लास्ट कमिटमा भएको चेन्जेसहरु देखाउँछ। अनि त्यसपछि गिट डिफ गर्नु भयो भने हामीले लास्टमा के चेन्ज गरेको थियो, हामी माथि चाहिँ सो हेड गर्नु भयो भने चाहिँ लास्टमा कमिट मेसेजहरु के चेन्ज भएको थियो त्यो कमिट मेसेजहरु देखाउँछ। गिट डिफ गर्नु भयो भने चाहिँ हामीले लास्टमा के चेन्ज गरेको थियो सर्टेन भित्र त्यो फाइल भित्र भएको चेन्जहरु पनि गिट डिफ गरेपछि चाहिँ देखिन्छ है। सो म एउटा चेन्ज गरेर देखाइन्छु। नानो सो मैले चाहिँ यसलाई गिट एड गर्छु है। गिट एड गर्छु।
सरी एम छुटेछ। सो अब चाहिँ मैले गिट डिफ गर्छु है। सस्पेन सरी गिट डिफको चाहिँ हाम्रो रिमोट ओरिजिनमा काम गर्छ गिट डिफले है। सो त्यो अहिले म भन्छु गिट डिफको चाहिँ पुल गर्ने बेलामा। सो सेकेन्डली अर्को छ हाम्रो रिटाइपिङ। हामीले चेक गरेको चेन्जहरू हामीले चेकआउट गर्न मिल्छ हैन। कुनै पनि चेन्जेसहरू चाहिँ मिस्टेकली केही अपलोड गरेको छौँ भने चाहिँ त्यो कुराहरूलाई चेन्ज गर्नको लागि गिट चेकआउट भन्ने अप्सन गिट चेकआउट छ, गिट रिसेट भन्नेको छ हैन। अनि कुनै पनि सर्टेन एउटा कमिट चाहिँ हामीले रङ मेसेज दिएर गलत मेसेज दिएर कमिट गरेको छौँ भने चाहिँ त्यो कमिटलाई अपडेट गर्नको लागि गिट एमेन्ड भन्ने कमेन्ट छ हैन। सो कमान्ड छ। सो यो कुराहरू यो कमान्डहरू युज गरेर चाहिँ हामीले चेन्जहरू गर्न सक्छौँ। So let's see है। यसमा चाहिँ छ हाम्रो गिट चेकआउट स्पेस ड्यास ड्यास फाइल नेम भनेको चाहिँ मैले अघि के गरेको थिएँ इन्डेक्स फाइल छ हैन। इन्डेक्स index.html गरे है। सो गिट चेकआउट index.html गरेपछि के हुन्छ भन्दाखेरि यो कमान्ड चाहिँ हामीले कुनै पनि काम गर्दैछौँ। मानौ कि मैले यति गरेर अघि यहाँनिर के गर्थेँ यहाँनिर बडीमा चाहिँ म सर्टेन एउटा टेक्स्ट राख्छु दिस इज बडी गर्दिएँ। अनि हेडमा चाहिँ दिस इज हेड गरेँ। यसलाई सेभ गरिदिएँ है। मैले चाहिँ यो चेन्जहरू एड गरेको छैन नि त। मैले चेन्जहरू एड गरेको छैन तर मेरो चाहिँ गिट रिपोजिटरीमा चाहिँ मेरो अघि पहिला गरेको जुन मैले एचटीएमएल गरे राखेर अनि एचटीएमएल फाइल बनाएर अनि त्यसमा चाहिँ हेड र बडी चाहिँ मैले डिक्लेयर गरेको थिएँ नि त। सो त्यो कुराहरू चाहिँ हामीले यो मैले अघि दिस इज बडी र दिस इज हेड गरेको चाहिँ नराखिकन मैले चाहिँ अगाडि जानु पर्यो। यदि रिट्राइप गर्नु पर्यो अथवा मैले चेन्जहरू मलाई त्यो चेन्जहरू राख्नु छैन भने चाहिँ मैले गिट चेकआउट स्पेस ड्यास ड्यास अनि index.html गर्दै भने चाहिँ अब हामीले हेर्न सकिन्छ नानो यदि गरेपछि अघि मैले जुन दिस इज बडी र दिस इज हेड गरेको थिएँ नि सो त्यो गरेको कुराहरू चाहिँ अटोमेटिकल्ली डिलिट भएर चाहिँ मेरो मैले जुन लास्ट कमिट जहाँ गरेको थिएँ सो त्यो कमिट गरेको ठाउँमा गएर चाहिँ मेरो चेन्जेसहरू चाहिँ सेभ भएर बसेको हुन्छ है। गिट चेकआउट अनि स्पेस ड्यास ड्यास अनि सर्टेन एउटा फोल्ड फाइल नेम गर्ने हो भने यस्तो हुन्छ है। सो यसमा के कन्फ्युजन छ? सो सिमिलरली अर्को कुरा के छ भन्दाखेरि मैले नानो गरेर index.html गर्छु अनि त्यसमा चाहिँ हेडमा चाहिँ सरी मैले बडीमा राखिदिन्छु। टेस्ट फर सो दिस इज टेस्ट फर अनस्टेजिङ एरिया भनेर मैले कन्ट्रोल एक्स गरेर सेभ गरिदिएँ है। सो यहाँनिर चाहिँ मैले नानो गरेर index.html गरेर मैले चाहिँ एड गरेँ हैन। अब गिट एड index.html गर्छु। सो यो गरेपछि गिट स्टाटसमा गएर हेरौँ हाम्रो चाहिँ यो फाइल चाहिँ मेरो स्टेजिङ एरियामा गइसकेको छ नि त। सो गिट स्टाटस गरेर हेर्दाखेरि index.html भएको सेभहरू चाहिँ स्टेजिङ एरियामा मैले index.html मोडिफाई गर्दाखेरि चाहिँ स्टेजिङ एरियामा गएर बसिसकेको छ। सो यसमा चाहिँ मैले अब चाहिँ यदि मलाई स्टेजिङ एरियामा गएको चिजहरू चाहिँ रिसेट गर्नु छ र मेरो इनिसियलाइज मेरो जुन मैले कमिट गरेको ठाउँमा लगेर राख्नु छ भने अथवा मैले चाहिँ यो एड गरेको फाइल चाहिँ अनएड गर्नु छ अथवा रिडु गर्नु छ भने चाहिँ मैले के गर्न सक्छु गिट रिसेट हेड अनि फाइल नेम कुन छ index.html। सो यो गरिदियो भने चाहिँ मेरो अनस्टेज भएर बसेको हुन्छ। गिट स्टाटस गरे भने चाहिँ अब यहाँ हेर्न सकिन्छ है। अघि के आएको थियो मैले गिट एड गर्दाखेरि मैले गिट एड गरिसकेको छु नि त। सो यु क्यान रिस्टोर अर कमिट भनेर यहाँ देखाएको छ कमिट गर्न बाँकी छ भनेर देखाएको छ। सो यहाँनिर मैले के गरेँ गिट रिसेट मैले एड गरिसकेको चिजलाई गिट रिसेट
गिट रिसेट हेड index.html गरे। यति गरेपछि हाम्रो जुन ट्र्याकिङ एरियामा गइ स्टेजिङ एरियामा गइसकेको फाइल थियो त्यो फाइल चाहिँ रिट्राई भएर अनस्टेज भएर बसेको छ है। यसमा चाहिँ गिट एड गर्न मिल्छ भनेर चाहिँ अब लेखेको छ यहाँ। सो यसरी चाहिँ हामीले यो अनस्टेज गर्न सकिन्छ गिट रिसेट कमान्ड युज गरेर। सो सिमिलरली के छ भन्दाखेरि मैले चाहिँ लास्टमा मोडिफाई गरेको लास्टमा जुन कमिट गरेको थिएँ गिट लग गरेर हेर्छु मैले। मैले लास्टमा गरेको कमिट कुन छ? सो यहाँ छ चाहिँ। सो यो कमिट के छ? इन्डेक्स फाइल वाज फाइल मोडिफाइड भनेर लेखेको थियो नि त। सो इन्डेक्स फाइल मोडिफाइड चाहिँ मेरो सफिसियन्ट भएन है। मेरो इन्डेक्स फाइल मोडिफाइड भन्नेले चाहिँ मेरो मेसेज डिक्लेयर गर्ने राम्रोसँग क्लियरली डिक्लेयर गरेन भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि अब चाहिँ गिट कमिट अनि एमेन्ड ड्यास एम गरेर चाहिँ मैले यो लास्ट गरेको कमिटको मेसेजलाई चेन्ज गर्न सक्छु है। सो हेरौँ, गिट कमिट ड्यास एमेन्ड ड्यास एम अनि अघिको के थियो मेरो मोडिफाइड index.html फाइल भन्छ नि हेड एन्ड एडेड टु इन्डेक्स फाइल गरे है। सो यति गरे। सो मेरो चाहिँ अघिको चेन्ज जुन थियो नि मेरो मोडिफाइड index फाइल भनेको थियो नि। सो मोडिफाइड इन्डेक्स फाइलको ठाउँमा चाहिँ इन्डेक्स यो हाम्रो हेड एन्ड बडी ट्याग एडेड टु इन्डेक्स फाइल भनेर चाहिँ अब हामीले मोडिफाई कमिटलाई मोडिफाई गर्न लागेको छौँ है। सो यो गरेपछि हाम्रो चाहिँ अब हेर्न सक्छौँ गिट लगमा गएर हेर्ने हो भने हाम्रो अघिको जुन लास्ट कमिट थियो नि जुन हामीले गरेको लास्ट कमिट थियो सो त्यो लास्ट कमिटको मोडिफाइड इन्डेक्स फाइल भनेर भनेको थियो। सो त्यसमा चाहिँ हेड एन्ड बडी ट्याग एडेड टु इन्डेक्स फाइल भनेर चाहिँ हाम्रो कमिट मेसेजै चेन्ज भएको छ है। सो यसरी चाहिँ हामीले कमिट मेसेजलाई चेन्ज गर्न सक्छौँ। यहाँसम्म के कन्फ्युजन छ? एनीवन? मलाई चाहिँ छैन है। अरु कसैलाई के कन्फ्युजन छ? सो त्यसपछि नेक्स्ट स्टेपमा जान पर्दाखेरि चाहिँ हाम्रो योभन्दा अगाडि गरेको कमिटहरू जुन छ नि लास्ट कमिटलाई डिस्कार्ड गर्नुपर्ने भयो भने चाहिँ हामीले लास्ट कमिटको कमिट ह्यास युज गरेर चाहिँ डिस्कार्ड गर्न सक्छौँ है। अर चाहिँ हेड भन्ने ट्याग छ। सो त्यो हेड भन्ने ट्याग युज गरेर पनि लास्ट कमिटलाई डिस्कार्ड गर्न सक्छौँ। सो मेरो लास्ट कमिट भनेको कुन छ? यो है हेड एन्ड बडी ट्याग एडेड टु इन्डेक्स फाइल भनेको छ। सो यो कमिटलाई डिस्कार्ड गर्नको लागि मैले के गर्न सक्छु? आइदर हेड भन्ने कमिट ट्याग युज गर्न पनि सक्छु अर यो जुन ह्यास छ 9e7d भनेर लेखेको छ सो यो ह्यास युज गरेर चाहिँ यदि यो कमान्ड जुन छ गिट रिसेट हार्ड कमिट भनेर छ सो यो कमान्ड युज गरेर चाहिँ मैले रिसेट गर्न सक्छु है। सो म हेड युज यो ह्यास युज गरेर गरिदिन्छु गिट रिसेट ड्यास ड्यास हार्ड गर्छु अनि कमिट जुन कमिट ह्यास छ त्यो कमिट ह्यास युज गर एड ह्यास चाहिँ इन्सर्ट गरिदिन्छु है। त्यसपछि इन्टर गर्छु हेड इज नाउ एट 9e74ae हेड भनेको छ। सो यो भनेको हाम्रो यो जुन अगाडि यो लास्ट कमिट थियो सो त्यो लास्ट कमिट भन्दा अगाडिको कमिटमा चाहिँ आएर चाहिँ हाम्रो रिपोजिटरी आएर बसेको छ है। सिमिलरली हामीले यसमै अर्को कमान्ड युज गरेर पनि सेम काम गर्न सक्छौँ गिट रिसेट ड्यास ड्यास हार्ड अनि हेड गरिदियौँ भने सेम काम हुन्छ है। सो यो कुराहरू युज गरेर अनि त्यसपछि हामीले चाहिँ लास्ट कमिटलाई डिस्कार्ड गर्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो लास्ट कमिट कुन थियो? सो यो हेड एन्ड बडी ट्याग एडेड टु इन्डेक्स फाइल भनेको थियो नि। सो यो कमिट चाहिँ डिस्कार्ड हुन्छ के अन्डु हुन्छ। सो त्यही भएर चाहिँ यो कमिट डिस्कार्ड गर्नको लागि त्यो गर्न सकिन्छ। अनि रिभर्ट गर्ने भनेको चाहिँ हाम्रो लास्ट कमिट जुन थियो त्यसलाई रिभर्ट गर्नको लागि चाहिँ हामीले गिट रिभर्ट भन्ने कमान्ड युज गर्न सक्छौँ है। त्यसमा चाहिँ गिट रिभर्ट
अनि त्यसपछि कमिटको ह्यास भनेको छ सो लास्ट कमिट मेरो यो छ यहाँ छ है यसपछि हामीले रिवर्ड गर्ने जुन कमिट रिवर्ड गर्नुपर्छ सो यो कमिट रिवर्ड गर्नको लागि एउटा मेसेज आएको छ सो त्यसमा चाहिँ कन्ट्रोल एक्स वाई गर्दियौ भने चाहिँ यो हाम्रो जुन गिट इग्नोर भन्ने कमिट जुन थियो नि हामीले चाहिँ यो फाइलमा चाहिँ के गरेको थियो भन्दाखेरि गिट इग्नोर डिलिट गरेको थियो नि सो त्यो गिट इग्नोर डिलिट गरेको कमिटसम्म चाहिँ त्यो आएर बसेको छ है हाम्रो रिवर्ड भएर चाहिँ चेन्जेसहरु त्यहाँसम्म आएर बसेको छ माथिकोले के गर्छ कमिटलाई चाहिँ डिस्कार्ड गरिदिन्छ हामीले जुन कमिट गरेको थियो लास्टमा त्यो कमिट डिस्कार्ड गरिदिन्छ सिमिलरली त्यसपछि गिट रिवर्डले के गर्छ जुन हाम्रो कमिट थियो नि लास्ट कमिट थियो नि सो त्यो लास्ट कमिटले चाहिँ त्यो भन्दा अगाडिको कमिटमा लगेर चाहिँ हाम्रो रिवर्ड गरेर त्यो फाइलहरुलाई रिवर्ड गरेर चेन्जेसहरुलाई रिवर्ड गरेर छोड्दिन्छ है सो यहाँनिर एउटा अलर्ट छ वार्निङ यु माइट लुज डाटा व्हाइल रिवर्डिङ चेन्जेस सो बी केयरफुल व्हाइल रिवर्डिङ चेन्जेस भनेको चाहिँ सो हामीले कुनै पनि चेन्जहरुलाई रिवर्ड गर्दा खोज्दाखेरि हामीले सर्टेन अब अनट्र्याक चेन्ज अनट्र्याक फाइलहरु पनि हुन्छ हैन कति फाइलहरु चाहिँ काम गर्दा गर्दै हामीले रिवर्ड गर्नुपर्ने कति फाइलमा इन्डेक्स फाइल अपडेट गरिरहेको छौं बीचमा रिवर्ड गर्नुपर्ने भयो भने चाहिँ हामीले रिवर्ड जुन लास्ट कमिट थियो त्यो लास्ट कमिटमा चाहिँ रिवर्ड गर्दाखेरि चाहिँ त्यो हामीले भएको फाइलहरु सबै हराउँछ के त्यो भएको फाइलहरुमा भएको कमिटहरु चाहिँ सबै सरी फाइलमा भएको चेन्जेसहरु चाहिँ सबै डिस्कार्ड हुन्छ है त्यही भएर जहिले पनि आफ्नो कुनै पनि चीजहरु कुनै पनि फाइलहरु रिवर्ड गर्नुपर्ने छ भने कुनै पनि कमिटलाई रिवर्ड गर्नुपर्ने छ भने चाहिँ पहिला फाइललाई स्टेजिङ एरियामा लैजाने गिट एड गर्ने स्टेजिङ एरियामा लगाएपछि अनि बल्ल चाहिँ कमिटहरु रिवर्ड गर्ने गर्नुपर्छ है पहिला गिट एड गर्ने त्यसपछि बल्ल अनि गिट रिवर्ड गर्ने है गिट रिवर्ड अनि गिट रिसेटहरु गर्ने यो कुरा जहिले पनि एकदमै याद गर्नुपर्ने कुरा सो त्यसपछि गिट ब्रान्चिङको कुरा छ है सो कतिलाई याद पनि होला है हामीले चाहिँ गिटहबमा चाहिँ डिफरेन्ट ब्रान्चहरु बनाएर अनि त्यसपछि अनि कामहरु गर्न सक्छौं है सो जस्तै मास्टर ब्रान्च भनेको चाहिँ एउटा के भन्छ डिप्लोयमेन्ट ब्रान्च हो है डिप्लोय गर्ने फाइनल ब्रान्च हो मास्टर ब्रान्च अनि मास्टर ब्रान्चमा चाहिँ हामीले सर्टेन चेन्ज गरिसकेपछि एकदम सबै कुरा अपडेट भइसकेपछि बल्ल मास्टर ब्रान्चमा पुश गर्छौं डेभलपमेन्ट ब्रान्च हुन्छ डेभलपमेन्ट ब्रान्चमा डेभलप भइरहेको हुन्छ कामहरु एकदम फास्ट रन भइरहेको हुन्छ कामहरु भइरहेको हुन्छ डेभलपमेन्ट ब्रान्चमा सो त्यसरी चाहिँ ब्रान्च 1 ब्रान्च 2 डिफरेन्ट ब्रान्चहरु बनाएर चाहिँ हामीले काम गर्न सक्छौं है सो कस्तो भन्दाखेरि हामीले एउटा मेन ब्रान्च बनाएको छौं त्यो मेन ब्रान्चमा हामीले कुनै पनि चेन्ज गर्दैनौं डेभलपमेन्ट ब्रान्चमा चेन्ज गर्दै जान्छौं अनि फाइनल जहिले लास्टमा हामीले जुन साइट अब एउटा वेबसाइट चाहिँ अपडेट गर्नुपर्ने दिन आउँछ नि त्यतिबेला चाहिँ हामीले ब्रान्च एउटा सर्टेन डेभलपमेन्ट ब्रान्चको चाहिँ पछि मास्टर ब्रान्चमा लगेर मर्ज गर्दियौ भने चाहिँ त्यो मास्टर ब्रान्चमा चाहिँ हाम्रो डेभलपमेन्ट ब्रान्चमा भइरहेको जति चेन्जेसहरु छ नि त्यो सबै चाहिँ अपडेट भएर अनि बस्छ है त्यो हामी एकर्छौं अब कसरी गर्ने भनेर अनन्त हजुर यदि पोसिबल छ भने चाहिँ लास्ट 10 मिनेटमा चाहिँ हामीले यो जुन अहिले गरिराछौं नि त्यसको चाहिँ GUI मा चाहिँ के भइराछ भनेर के भयो त हामीले पढेको चाहिँ अलिकति बुझाइदेऊ है सबैलाई बुझ्न सजिलो अहिले त म गिटहबबाट त भनिदिन्छु अहिले एकछिनमा सो हाम्रो चाहिँ बाइ डिफल्ट एउटा मेन ब्रान्च हुन्छ गिटमा चाहिँ मास्टर भन्ने अनि त्यसपछि हामीले पछि चाहिँ अरु डिफरेन्ट ब्रान्चहरु बनाउँछौं भने गिट ब्रान्च गरेर चाहिँ हामीले ब्रान्चहरु बनाउन सक्छौं है गिट ब्रान्च कमान्डले चाहिँ ब्रान्चहरु बनाउँछ गिट चेकआउटले ब्रान्चमा ब्रान्च रहित हामीले जुन ब्रान्चमा छौं त्यो ब्रान्चबाट अर्को ब्रान्चमा शिफ्ट गर्न स्विच गर्नको लागि गिट चेकआउट कमान्डहरु युज गरिन्छ है सो यहाँ छ हाउ टु क्रिएट अ न्यू ब्रान्च सबैभन्दा पहिला ब्रान्च कसरी बनाउने सो मेरो सुरुमा मैले गिट ब्रान्च गरेर हेरे भने एउटा मास्टर भन्ने ब्रान्च इनिशियली गिटले चाहिँ बनाइरहेको छ है हामीले जति पनि काम गर्यौं अहिलेसम्म सबै मास्टर ब्रान्चमा काम भएको छ है मास्टर ब्रान्चमा काम भएको छ अब चाहिँ यदि मैले डेभलपमेन्ट ब्रान्च डेभ भन्ने एउटा ब्रान्च बनाउनु पर्यो भने के गर्ने सो डेभलपमेन्ट ब्रान्च बनाउनु छ भने गिट सो यति गरेपछि गिट ब्रान्च अनि त्यसपछि मैले जुन ब्रान्च नेम छ सो त्यो ब्रान्च नेम दिए भने चाहिँ मैले डेभलपमेन्ट मेरो एउटा डेभ भन्ने ब्रान्च चाहिँ क्रिएट भएको छ सो हेरौं है
अघि मैले गिट ब्रान्च गर्दाखेरि मास्टर मात्र आएको थियो, अब गिट ब्रान्च गर्दाखेरि डेभ आएको छ है, डेभ पनि आएको छ, मास्टर पनि आएको छ। सो हाउ टु स्विच बिट्विन मास्टर र डेभ है। मास्टर अहिले म मास्टर ब्रान्चमा छु, अब मास्टर ब्रान्चबाट डेभ ब्रान्चमा गएर कसरी काम गर्ने, सो त्यो हेर्नको लागि गिट चेकआउट अनि गिट चेकआउट अनि ब्रान्च नेम, मेरो अहिले मास्टर ब्रान्चमा छु म, मास्टर ब्रान्चबाट डेभ ब्रान्चमा जानको लागि गिट चेकआउट डेभ गरेँ भने म चाहिँ डेभ ब्रान्चमा छु। अब गिट ब्रान्च गरेर हेर्छु भने मैले अघि चाहिँ हाम्रो जुन मास्टर ब्रान्चमा थियौँ र मास्टर ब्रान्चमा स्टार आएको थियो नि, अब चाहिँ हामी डेभलपमेन्ट ब्रान्चमा छौँ, डेभ ब्रान्चमा छौँ। सो त्यही भएर चाहिँ यहाँ डेभमा स्टार आएको छ है। अब फेरि मलाई मास्टर ब्रान्चमा जानु पर्यो भने गिट चेकआउट मास्टर गरिदिन्छु है। सो यति गरेपछि मेरो मास्टर ब्रान्चमा फेरि रिस्विच हुन्छ है। सो यो कुरा भयो। अनि त्यसपछि मलाई यदि चाहिँ म अहिले मास्टर ब्रान्चमा छु, मलाई चाहिँ एकैचोटि ब्रान्च बनाएर स्विच गर्नुपर्ने छ भने गिट मैले एउटा डेभलपमेन्ट भन्ने कम्प्लिट लेखेको डेभलपमेन्ट लेखेको ब्रान्च बनाउँछु। अनि त्यो ब्रान्चमा स्विच नै गर्नुपर्ने छ भने के गर्छु, गिट ब्रान्च ड्यास बी गर्छु। गिट चेकआउट ड्यास बी होला, सरी सो यो गिट चेकआउट हो है। मैले गलत हेर्छु र सरी चेकआउट मैले टाइप गर्दाखेरि त मिस्टेक। सो गिट चेकआउट गरेपछि हाम्रो के गर्छ, गिट चेकआउटले ब्रान्च स्विच गर्ने हेल्प गर्छ। अनि ड्यास बी भन्ने जुन फ्ल्याग छ, ड्यास बी भन्ने फ्ल्यागले चाहिँ हाम्रो डेभलपमेन्ट भन्ने ब्रान्च चाहिँ क्रिएट गरिदिन्छ है। सो सबैभन्दा पहिला ड्यास बीले डेभलपमेन्ट ब्रान्च क्रिएट गर्यो, त्यसपछि चेकआउटले चाहिँ डेभलपमेन्ट ब्रान्चमा स्विच गरिदियो है। अब मैले चाहिँ गिट ब्रान्च गरेँ हेऱ्यो भने चाहिँ अब मेरो यो जुन अहिले म जुन ब्रान्चमा छु नि, सो त्यो चाहिँ डेभलपमेन्ट भन्ने ब्रान्च हो है। सो यहाँ चाहिँ अटोमेटिकल्ली गिट चेकआउट ड्यास बी डेभलपमेन्ट गरेपछि म अघि भएको मास्टर ब्रान्चमा थिएँ, मास्टर ब्रान्चबाट डेभलपमेन्ट ब्रान्च क्रिएट गरेर स्विच पनि गरिदियो है। अब मैले चाहिँ फेरि मास्टर ब्रान्चमा जानको लागि चेकआउट मास्टर गरिदिन्छु है। सो यति गरेपछि हाम्रो ब्रान्चिङको कुराहरू, मेन ब्रान्चिङको कुराहरू चाहिँ थियो। सो यतिमा चाहिँ लगभग हाम्रो गिट ब्रान्चिङ कसरी गर्ने, स्विच कसरी गर्ने भन्ने कुरा चाहिँ कम्प्लिट हुन्छ है। सो त्यसपछि मर्ज कसरी गर्ने, सो मर्ज गर्नको लागि म एकचोटि गिट चेकआउट डेभमा गएँ। डेभ ब्रान्चमा चाहिँ अहिले एलएस गरेर हेर्छु, index.html छ, readme.txt छ, style.css भन्ने छ नि। सो यसमा चाहिँ मैले के गर्छु, अब टच hello.txt छ है। सो यसलाई चाहिँ मैले टच hello.txt गरेर मैले चाहिँ यहाँ एउटा hello.txt भन्ने फाइल बनाएँ। यो चाहिँ मेरो डेभलपमेन्ट डेभ भन्ने ब्रान्चमा छ, तर मेरो मास्टर ब्रान्चमा चाहिँ यो hello.txt भन्ने फाइल छैन है। सो मैले त्यसलाई स्विच गरेर हेर्छु, मैले देखाइदिन्छु म। सो मास्टर गर्छु। अब मैले यहाँ एलएस गरेर हेरेँ भने मैले hello.txt अघि डेभलपमेन्ट डेभ ब्रान्चमा बनाएको थिएँ नि, मास्टर ब्रान्चमा थियो हेर म। सो मैले चाहिँ नानो
index.html गरेँ कुनमा छु अहिले डेभमा छु है सो hello.txt मा चाहिँ index.html मा चाहिँ मैले html भनेर ट्याग राखेँ अनि html भनेर ट्याग राखेँ हैन अनि त्यो भित्र चाहिँ मैले बडी बनाउँछु एउटा सो यति गर्दिए है सो यति गरिसकेपछि मेरो चाहिँ अहिले के गर्छ डेभ ब्रान्चमा चाहिँ मैले स्विच गरेको छु नि डेभ ब्रान्चमा मैले चेन्ज बनाएको छु अब म cd मास्टर सरी git चेकआउट मास्टर गर्छु अनि त्यसपछि मैले चाहिँ मर्ज गर्नको लागि जुन डेभलपमेन्ट ब्रान्चमा गरेको कामहरु थियो नि सो मैले डेभलपमेन्ट ब्रान्चमा गरेको कामहरु चाहिँ हाम्रो जुन मेन ब्रान्चमा मर्ज गर्न मास्टर ब्रान्चमा मर्ज गर्नको लागि अनि त्यस के गर्छु git मैले जुन अघि म डेभलपमेन्ट ब्रान्चमा चेन्ज गरे त्यसपछि मैले मास्टर ब्रान्चमा स्विच गरे मास्टर ब्रान्चमा स्विच गरेपछि git branch -t मर्ज गर्छु है मैले के गर्छु यसले git मर्ज अनि मर्ज ब्रान्च भनेको डेभलपमेन्ट ब्रान्चलाई मैले मर्ज गर्नुपर्छ है किन भइरहेको छैन यो ओ cd dev गरे सरी git checkout dev गर्छु अनि त्यसपछि git add dot गर्छु अनि git commit गर्छु -m डेभलपमेन्ट ब्रान्चमा कमिट गरेको छैन सो git commit -m गर्छु अनि मैले आफ्नो कमिट राख्छु अपडेटेड द dev branch सो यति गरे हैन अब त्यसपछि git checkout मास्टर गरे सो मास्टर अघि म डेभलपमेन्ट ब्रान्चमा एड गरे त्यसपछि सो मेरो index.html फाइल भन्ने index.html फाइल चाहिँ एम्प्टी छ है सो तर मैले चाहिँ git checkout गरेर git checkout dev गरेर हेरे भने चाहिँ अब मैले क्याट गरेर index.html हेर्छु भने चाहिँ मेरो index.html मा html भन्ने ट्याग छ बडी ट्याग छ दिस इज बडी अफ माइ पेज भनेर मैले लेखेको छु नि तर मैले चाहिँ git checkout मास्टर गरेर चाहिँ अब मैले क्याट गरेर index.html हेर्छु भने त्यो एम्प्टी छ है किनकि मैले गरेको चेन्जहरु जति पनि छ त्यो सबै चेन्जहरु चाहिँ डेभलपमेन्ट ब्रान्चमा मात्र बसेको छ है सो मैले चाहिँ डेभलपमेन्ट ब्रान्चमा बसेको चेन्जहरुलाई चाहिँ मर्ज गर्नको लागि मेरो मास्टर ब्रान्चमा पनि लिएर आउनको लागि के गर्ने मैले git merge dev भन्ने ब्रान्च git merge अनि ब्रान्च नेम गर्दिने है सो यति गरेपछि चाहिँ मेरो जति पनि मैले डेभलपमेन्ट ब्रान्चमा डेभ ब्रान्चमा चाहिँ चेन्ज गरेको थिए त्यो चाहिँ मेरो मास्टर ब्रान्चमा पनि सेभ भएको छ है सो मैले क्याट गरेर index.html गर्छु भने अब चाहिँ मेरो मास्टर ब्रान्चमा पनि यो फाइलहरु आएर बसेको हुन्छ है सो यसले चाहिँ कमिटहरु मर्ज गर्नको लागि मात्र स्टेज गरेर राख्दिन्छ हैन यो हाम्रो जुन माथिको कमान्ड थियो git checkout dev भन्ने यो कमान्ड थियो सो यसले चाहिँ कमिटहरु चाहिँ मर्ज गर्नको लागि रेडी गरेर राखिन्छ हामीले म्यानुअली मर्ज गर्नुपर्ने हुन्छ है तर git branch -t अनि मर्ज ब्रान्च गर्ने हो भने चाहिँ जस्तै git branch -t git branch -t अनि त्यसपछि यति गर्ने हो भने चाहिँ हाम्रो जुन चाहिँ डेभ ब्रान्च जुन थियो नि सो त्यो डेभ ब्रान्च चाहिँ कम्प्लिटली डिलिट भएर चाहिँ सबै फाइलहरु चाहिँ हाम्रो मास्टर ब्रान्चमा चाहिँ मर्ज भएर बसेको हुन्छ है सो फरक के छ भन्दाखेरि
हाम्रो गिट मर्ज अनि मर्ज ब्रान्चले चाहिँ सर्टेन मर्ज गर्नको लागि रेडी मात्र बनाएर राखिदिन्छ अलमोस्ट चेन्जहरु चाहिँ सबै उता चेन्ज भइसकेको हुन्छ तर चाहिँ हाम्रो गिट ब्रान्च -d मर्ज ब्रान्च गर्ने हो भने चाहिँ हाम्रो ब्रान्च डेभलपमेन्ट ब्रान्च मास्टर ब्रान्चमा मर्ज हुन्छ अनि त्यसपछि हाम्रो डेभ ब्रान्च जुन थियो त्यो चाहिँ डिलिट पनि भएर बसेको हुन्छ सो त्यसपछि मर्ज कन्फ्लिक्ट्स क्यान अकर व्हाइल मर्जिङ ब्रान्चेस इन दैट केस रिजल्भ द कन्फ्लिक्ट म्यानुअली हामीले चाहिँ VS कोडमा मर्ज VS कोडबाट चाहिँ नर्मली चलाइरहेको हुन्छ गिटहरु हैन कामहरु आफ्नो टास्क प्रोजेक्टहरु गर्दाखेरि सो त्यसमा चाहिँ कन्फ्लिक्टहरु आइरहँदाखेरि चाहिँ आफूले म्यानुअली चाहिँ के चेन्ज के कन्फ्लिक्ट आएको छ त्यो सबै आफूले म्यानुअली हेरेर चाहिँ मर्ज गर्नुपर्ने हुन्छ है when you are doing fixing it त्यसपछि बल्ल चाहिँ गिट एड गरेर अनि त्यसपछि रिस्टेज गर्दिने हो भने चाहिँ सबै चेन्जेसहरु सबै कन्फ्लिक्टहरु चाहिँ रिजल्भ हुन्छ है सो त्यसपछि छ वर्किङ विथ रिमोट छ के वर्किङ विथ रिमोट भनेको चाहिँ हामीले गिटहब र गिटहबलाई चाहिँ कसरी युज गिटबाट गिटहब कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ वर्किङ विथ रिमोट भन्ने कुरामा आउँछ है सो सबैभन्दा पहिला चाहिँ रिमोट रिपोजिटरी भनेको के हो भन्ने बुझौं सो रिमोट रिपोजिटरी भनेको गिटहब बिटबकेट गिटल्याब जस्तो चीजहरुलाई चाहिँ हामीले रिमोट रिपोजिटरी भन्छौं है सो रिमोट रिपोजिटरी आज भर्जन अफ प्रोजेक्ट that are hosted on the internet or network somewhere भनेको छ के सो रिमोट रिपोजिटरी भनेको चाहिँ एउटा हाम्रो प्रोजेक्ट होस्ट गरिएको ठाउँ हो आइदर एउटा कुनै पनि इन्टरनेट स्पेस अर नेटवर्क कतै पनि एउटा हाम्रो जुन प्रोजेक्ट होस्ट गरिएको छ सो त्यो ठाउँलाई चाहिँ रिमोट रिपोजिटरी हाम्रो प्रोजेक्टलाई चाहिँ होस्ट गरेको प्रोजेक्टलाई चाहिँ हामीले रिमोट रिपोजिटरी भन्छौं है सो मानौ कि हाम्रो प्रोजेक्ट चाहिँ गिटहबमा होस्ट भएको छ भने चाहिँ हामीले त्यो गिटहबबाट फाइलहरु लिएर चाहिँ गिटमा आफूले कामहरु गरेर फेरि लास्टमा चाहिँ हाम्रो फाइलहरुलाई गिटहबमै अपलोड गरेर हामीले रिमोट रिपोजिटरीमा अपलोड गरेर छोड्छौं नि सो त्यो काम चाहिँ रिमोट रिपोजिटरीमा गरिन्छ है हामीले you can have several of them each of which generally is either read only or read write for you भनेको छ सो बेसिकली अब कति पनि कुनै रिपोजिटरीहरु चाहिँ रिमोट रिपोजिटरीहरु हामीले आफूले बनाएको छ भने रिड गर्न मिल्छ अथवा हामी कोल्याबोरेटर छौं भने रिड राइट गर्न मिल्छ हैन आफूले बनाएको रिड राइट सबै गर्न मिल्छ सो सर्टेन अब अरु पब्लिक रिपोजिटरीहरु छ भने त्यसमा चाहिँ रिड मात्र गर्न मिल्छ राइट गर्नको लागि चाहिँ हामीले सर्टेन अब पुल रिक्वेस्टहरु पठाएर अनि त्यसपछि रिड गरेर राइट गरिराको हुन्छ हैन सो त्यो कुराहरु छ सम पपुलर होस्टिङ साइट दैट सपोर्ट रिमोट रिपोजिटरी फर गिट आर हाम्रो गिटहबले बिटबकेटले गिटल्याबले चाहिँ रिमोट रिपोजिटरीहरु सपोर्ट गर्छ है सो त्यसपछि अघि हामीले गिटहबमा चाहिँ हाम्रो साइन अप गरिसक्यौं अनि त्यसपछि सेटिङ अफ SSH की भनेको छ सो यो सबैजना चाहिँ यो लिंकमा गएर एकचोटी हेरौं सो यहाँ छ हामीले नयाँ SSH की जेनेरेट गरेर एड गर्नुपर्ने हुन्छ गिट चलाउनको लागि अनि त्यसपछि गिटहबमा एड गर्नको लागि है सो सबैले यो काम गरिहालौं सबैभन्दा पहिला मैले एउटा लिंक सेन्ड गरिदिएको त्यो सेन्ड गरिदिएको छु च्याटमा त्यहाँ गएर चाहिँ जेनेरेटिङ अ न्यू SSH की भनेर चाहिँ त्यसमा एउटा ब्लग छ एउटा टाइटल छ त्यसमा क्लिक गरेर अनि त्यसपछि हेर्न सक्नुहुन्छ है विन्डोजमा एड गर्ने तरिका नि यहाँ देखाएको छ सो यसमा चाहिँ SSH-keys-t गरेर यो आफ्नो इमेल यहाँ टाइप गरेर अनि जुन कोड आउँछ नि जुन SSH की आउँछ त्यसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ हामीले है राजीव आर यु देयर ओके इभेन्ट क्लोज गरिदिने हो होइन सिद्धै छैन तर टाइम लिमिट चाहिँ हामी लगभग भइसकेका छौं अनन्त अलिकति फास्ट गरिदियो है धेरै अब सिद्धन लागिसकेको छ एकैछिन सो यो SSH की एड गर्नको लागि चाहिँ हामीले SSH-keys-t गरेर यो गरेर हामीले एड गर्न सक्छौं है सबैजनाले सो मेरोमा पहिले अलरेडी एडेड छ यो चाहिँ एड गरिसकेपछि हामीले गिटहबमा चाहिँ
गिटहबको सेटिङमा गएर अनि त्यसपछि अनि यहाँ एसएसएच एन्ड जीपीजी की भनेको छ, त्यहाँ गएर चाहिँ आफूले एड गर्न सक्छौँ है हामीले। एसएसएच एन्ड जीपीजी की भनेको ठाउँमा चाहिँ हामीले आफ्नो पब्लिक की जुन छ सो त्यो कीलाई चाहिँ एड गरेर अनि त्यसपछि हामीले चाहिँ एसएसएच गर्न सक्छौँ है। सो यो अहिले नगर्ने हो भने चाहिँ यहाँनिर जुन हाम्रो यो गिट रिमोट पछि हामीले गिट पुसहरू गर्छौँ नि, गिट पुल गर्छौँ, गिट पुस गर्छौँ, त्यति बेला चाहिँ एसएसएच की सेट नभएपछि एरर आउँछ के। सो सबैजनाले छिटो छिटो चाहिँ यो काम गरौँ, एसएसएच की जेनेरेट गरेर अनि त्यसपछि एड गरौँ। कतिजना चाहिँ एसएसएच की जेनेरेट गर्नुभयो? ह्यान्ड रेज गर्नु न। कसैले पनि गर्नुभएको छैन? सो अस्पिन अस्ति अरू एसएसएच की जेनेरेट गरेर अनि त्यसपछि गिटहबको चाहिँ सेटिङ्स पेजमा गएर अनि सेटिङ्सबाट चाहिँ एसएसएच एन्ड जीपीजी की भनेको छ, त्यहाँ चाहिँ आफ्नो की चाहिँ एड गर्नु है सबैजनाले। सो राजीव, राजीव क्यान यु एसिस्ट है, तिमीले त्यो गरिदेऊ न, यति विन्डोजमा छौ तिमी, त्यो एसएसएच की जेनेरेट गरेर चाहिँ एड गरिदेऊ न, देखाइदेऊ न एकचोटि। यो खास किन गर्नुपर्ने हो? यो एसएसएच की जेनेरेट गरेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुल रिक्वेस्ट गर्छौँ नि हामीले, यो पुल रिक्वेस्ट र पुश रिक्वेस्ट अहिले हाम्रो रिमोट रिपोजिटरीमा गर्छौँ नि। सो हाम्रो पर्सनल रिपोजिटरीमा गर्ने भयो, पर्सनल रिपोजिटरीमा गर्ने भएको हुनाले चाहिँ अनि यो हाम्रो सिस्टमबाट चाहिँ उता एक्टिभेट हाम्रो चाहिँ प्रोफाइल म्याच गर्नको लागि चाहिँ हाम्रो यो युज गरिन्छ क्या, हाम्रो आफ्नो एकाउन्ट भेरिफाई गर्नको लागि चाहिँ। लिंक देखाउनु न अघिनेको। जेनेरेट गर्दैन राजीव पहिला। तिम्रो म्युट भएको छ है। यो की जेनेरेट गर्नलाई लिंक चाहियो। सो मैले लिंक पठाइदिएको छु है। यो लिंक चाहिँ केमा आएको हो? यो च्याट फेरि इनेबल रहेछ, ओन्ली मेम्बर्स भनेर। च्याट डिसेबल छ? च्याट डिसेबल छ सर। केबाट? सो यही मैले कसरी सेयर गर्दै त यो। सो लिंक पनि चाहिँदैन, यहाँनिर जुन मैले देखाइरहेको छु नि यो कमान्ड युज गर्दा हुन्छ। टाइम एकदमै लिमिटेड छ, त्यही भएर अलिकति छिटो गरौँ है। लगभग अब 10 to 15 मिनटमा चाहिँ हाम्रो सेसन सक्नु नै पर्छ। यो स्क्रिन नै देखेन।
ओके देखा छ अहिले देखेँ सो यो जेनेरेट गरेपछि चाहिँ आफ्नो गिटहबको सेटिङ्स पेजमा गएर अनि एसएसएल एन्ड जीपीजी कीमा चाहिँ एसएसएल कीमा एड गरिदिउँ है फाइल नेम मागेछ नि हैन के को दिने हो त्यो यतिकै इन्टर गर्दा हुन्छ लेख्दा पनि हुन्छ अर यतिकै इन्टर टाइप गर्दिनु हुन्छ अटोमेटिक सेट गर्छ फाइल नेम सो कम्प्लिट डकुमेन्टेसन चाहिँ यो docs.github.com/ जुन मैले अघि पठाएको यो युआरएल छ नि https:/help.github.com/articles/generating SSH keys भन्ने आर्टिकल छ त्यहाँ गएर चाहिँ आफूले हेर्न सकिन्छ SSH की कसरी जेनेरेट गरेर एड गर्ने भन्ने कुरा है सो त्यस्तो गाह्रो छैन त्यो अन्त उता सेटिङमा गएर अनि उता पेस्ट गर्ने हो हजुर सेटिङमा गएर अनि एसएसएच एन्ड जीपीजी के भनेर लेखेको ठाउँमा चाहिँ पेस्ट गरिदिने सो हामीले चाहिँ आजको सेसनको भिडियो पनि प्रोभाइड गर्छौं बिस्तारै पछि हेरेर गर्दा पनि त्यस्तो केही इस्यु आउँदैन है सो टाइम कन्स्ट्रेन्ट छ अलिकति आज चाहिँ सो त्यसपछि चाहिँ हाम्रो रिमोट रिपोजिटरी हजुर टाइटलमा के टाइटलमा चाहिँ लेख्दा पनि हुन्छ सो यहाँनिर चाहिँ म एउटा नयाँ रिपोजिटरी क्रिएट गर्छु गिटहबमा गिटहबमा नयाँ रिपोजिटरी क्रिएट गर्छु सो गिट वर्कसप भनेर नयाँ क्रिएट गरेँ है पब्लिक रिपोजिटरी क्रिएट गरेको छु सो यसलाई चाहिँ मैले क्रिएट रिपोजिटरी गर्दिए सो यसलाई चाहिँ मैले कपी गर्छु एसएसएच कपी गर्छु है सो मैले चाहिँ यो जुन अहिले रिपोजिटरी बनाएको छु नि github.com/ananthamitra/git-workshop भन्ने सो यो रिपोजिटरीलाई चाहिँ मैले आफ्नो रिमोट रिपोजिटरीमा यो आफूले मैले अघि जुन चाहिँ रिपोजिटरी बनाए नि उता के रे वर्किङ डाइरेक्टरीमा बनाएको छु नि प्रोजेक्ट डाइरेक्टरीमा जुन रिपोजिटरी बनाएको छु सो त्यसलाई चाहिँ मैले रिमोटली अपलोड गर्नको लागि चाहिँ हामीले अब गर्ने प्रोसेस चाहिँ गिटहबमा अपलोड गर्नको लागि चाहिँ अब गर्ने प्रोसेस फलो गर्छौं है सो मेरो स्क्रिन देखिरहेको छ नि देखिरहेछ सो अब चाहिँ मैले सबैभन्दा पहिला मैले यो कपी लिंक गर्छु git@github.com/ananthamitra/git-workshop.git भनेर जुन रिपोजिटरीको लिंक छ रिमोट लिंक छ सो त्यसलाई मैले कपी गर्छु अनि त्यसपछि यहाँनिर हामीले के हुन्छ git remote -v भनेको छ हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो git रिपोजिटरीमा चाहिँ एउटा रिमोट भर्जन छ कि छैन भनेर हेर्नको लागि git remote -v गर्छौं हाम्रो अहिले रिमोटको कुनै पनि भर्जन छैन रिमोट भर्जन छैन सो त्यही भएर चाहिँ अहिले ब्ल्याङ्क केही पनि देखाएको छैन अब मैले git के गर्छु git remote add
रिमोट 1 गरिदिन्छु है। अनि त्यसपछि मैले चाहिँ आफ्नो रिमोट रिपोजिटरीको लिंक हाल्दिन्छु। जस्तै मैले गिटहबको रिपोजिटरीको लिंक दिन्छु है, git@github.com/anantamishra/git-workshop छ। सो यो चाहिँ रिमोट रिपोजिटरीको लिंक हो। सो यसलाई मैले इन्टर गरिदिन्छु। अब मैले git remote -v गरे हेरे भने चाहिँ अब मेरो रिमोट रिपोजिटरी चाहिँ एउटा एड भएको छ है। सो यसरी चाहिँ हामीले गिट रिपोजिटरीमा गिटहबको रिमोट रिपोजिटरी चाहिँ हामीले यसरी एड गर्न सकिन्छ। सो सिमिलरली अर्को छ गिट फेच गर्ने, गिट मर्ज गर्ने, गिट पुल गर्ने है। टु गेट डाटा फ्रम योर रिमोट प्रोजेक्ट यु क्यान रन भनेको छ है। हाम्रो चाहिँ अहिले रिमोट रिपोजिटरीमा केही पनि डेटा छैन है। सो हाम्रो रिमोट रिपोजिटरीमा केही पनि डेटा छैन। यदि हाम्रो चाहिँ रिमोट रिपोजिटरीमा केही पहिलेदेखि छ त्यसलाई चाहिँ फेच गर्न पर्ने छ भने चाहिँ हामीले गिट रिमोट भन्ने एड गर्न सक्छौं है। सो अहिले चाहिँ हामी के गर्छौं, सबैभन्दा पहिला हाम्रो रिपोजिटरीमा के छ, हाम्रो रिपोजिटरीमा अब मैले एलएस गरे हेरे भने चाहिँ हाम्रो index.html भन्ने फाइल छ, readme.txt भन्ने फाइल छ, style.css भन्ने फाइल छ नि। सो यसलाई चाहिँ मैले पुश गर्नको लागि मैले सबैभन्दा पहिला चाहिँ गिट एड गरेर राखिसकेको छु नि त। सो मैले के गर्छु, गिट पुश गर्छु, अपस्ट्रिम -u गर्छु। रिमोट नेम के थियो, मैले अघि के राखेको थिएँ रिमोट नेम, के इस्यु छ सँग, रिमोट 1 ब्रान्च नेम मास्टर ब्रान्चलाई चाहिँ मैले रिमोट जुन थियो रिमोट ब्रान्च थियो त्यहाँ रिमोट रिपोजिटरीमा चाहिँ मैले पुश गर्दिन लागेको छु। सो हेरौँ है त। सो के भयो यहाँ, के भनेको छ हाम्रो के छ, अब 12 वटा फाइल रहेछ। अनि त्यो 12 वटा फाइलमा चाहिँ अब त्यसमा के एड गर्नुपर्ने छ हैन। हाम्रो फाइल एड गर्ने भने रिमोट रिपोजिटरीमा के एड गर्ने हो त्यो ट्र्याक गरेर अनि त्यसपछि अनि हाम्रो रिमोट रिपोजिटरीमा एड गरेको छ। अहिले हाम्रो यो रिमोट रिपोजिटरी ब्ल्याङ्क थियो है एकछिन अगाडि। अब रिफ्रेस गरेर हेरौँ, यहाँ चाहिँ अघि हामीले पुश गरेको index.html, readme.txt र style.css यो तीनटा फाइल चाहिँ एड भएर बसेको छ है। सो यसरी चाहिँ हामीले गिटबाट हाम्रो वर्किङ डिरेक्टरीबाट प्रोजेक्ट डिरेक्टरीबाट चाहिँ हामीले गिटहबमा चाहिँ पुश गर्न सक्छौं कोडलाई है। गिट पुश -u अनि रिमोट ओरिजिनको नाम अनि मास्टर गरेर चाहिँ गर्न सकिन्छ। यहाँसम्म के कन्फ्युजन छ? के इस्यु छ? छैन। सो इन केस यदि चाहिँ हाम्रो वर्किङ डिरेक्टरी भन्दा वर्किङ डिरेक्टरीमा भएको हाम्रो रिमोट के अरे लोकल गिट रिपोजिटरी जुन छ नि, सो त्यो लोकल गिट रिपोजिटरीमा भएको फाइल भन्दा चाहिँ हाम्रो गिटहबमा भएको फाइलहरु चाहिँ अलिकति अपडेटेड छ भने चाहिँ हामीले त्यसलाई पुल गर्नको लागि चाहिँ गेट फेच गरेर अनि त्यसपछि गिट मर्ज गरेर पुल गर्छौं है। त्यसलाई चाहिँ हामीले यसरी गर्न सकिन्छ। यहाँ छ गिट फेच अनि रिमोट नेम के छ त्यो गर्ने अनि गिट मर्ज गरेर ओरिजिन -मास्टर गरेपछि हाम्रो मास्टर ब्रान्चमा चाहिँ उताबाट आएको कुराहरु चाहिँ मर्ज हुन्छ। अनि गिट पुल गरेर चाहिँ हामीले सर्टेन चेन्जहरु उता छ भने त्यो पुल गर्न सकिन्छ है। सो यो कुरा भयो। सो त्यसपछि छ म्यानुअली हाम्रो चाहिँ त्यसपछि अर्को छ अलिकति राम्रो बनाउँ सबैभन्दा पहिला यसलाई। सो index.html बढी गरे सो मैले गिट एड गरेर चाहिँ आफ्नो रिपोजिटरीमा चाहिँ एड गरेको छु। गिट कमिट -m गरेर चाहिँ index मोडिफाइड गरे गिट
पुश गरिदिएँ है। सो यति भएपछि चाहिँ मेरो रिमोट रिपोजिटरीमा चाहिँ पुश भइसकेको छ नयाँ फाइल है। सो यहाँ चाहिँ एड बडी छ। सो यसलाई चाहिँ हामीले डिप्लोय गर्न सकिन्छ इजिली गिटहब पेज युज गरेर है। सो यहाँ छ सो यहाँ हामीले चाहिँ एउटा तरिका भनेको म्यानुअल्ली github.com/युजरनेम आफ्नो /repo name त्यसपछि /सेटिङ्समा गएर भनेको चाहिँ यहाँ सो यसको सेटिङ्समा हाम्रो गिट वर्कसप भन्ने एउटा रिपोजिटरी जुन छ त्यसको सेटिङ्समा गएर चाहिँ तल हेर्ने हो भने हामीले चाहिँ गिटहब पेजेस भन्ने अप्सन छ। सो पेजेस यहाँ आएको रहेछ सेटिङ्स/पेजेस भन्ने अप्सन चाहिँ। सो यहाँनिर गएर चाहिँ हामीले चाहिँ एड गर्न सकिन्छ है। गिटहब पेजमा गर्नको लागि मास्टरमा सिलेक्ट गर्यो त्यसपछि सेभ गरिदियो भने चाहिँ हाम्रो यो चाहिँ मैले भर्खरै बनाएको साइट चाहिँ जस्ट अ मिनेट है एउटा चेन्ज थियो। सो अब चाहिँ यहाँ गएर मैले चाहिँ भिजिट सो यसरी चाहिँ हामीले दिस इज द बडी अफ माई पेज भने। सो यो चाहिँ मैले भर्खरै सरल आफ्नो एउटा गिटहबको चाहिँ गिटहब एज अ गिटहब पेजको रूपमा चाहिँ मैले डिप्लोय गरेको छु। यसलाई चाहिँ हामीले इजिली डिप्लोय गर्न सकिन्छ। मैले अघि पनि भने github.com/ आफ्नो युजर नेम /रिपोजिटरी नेम /सेटिङ्स/पेजेसमा गएर चाहिँ गर्न सकिन्छ है। म फेरि देखाइदिन्छु। github.com भयो। सो github.com को चाहिँ हाम्रो एउटा सर्टेन एउटा रिपोजिटरी बनाउने। सो यहाँ एउटा रिपोजिटरी बनाएको छ। यसको चाहिँ सेटिङ्समा जाने अनि त्यसपछि गिट वर्कसप हाम्रो चाहिँ यहाँनिर तल यहाँ पेजेस भन्ने अप्सन ट्याब छ। सो त्यहाँ गएर चाहिँ अनि हामीले यसरी पब्लिस गर्न सकिन्छ है। सो अहिले चाहिँ म यसलाई अर्को यो एउटा तरिका भयो पब्लिस गर्ने। अब चाहिँ हामीले त्यो अघि मैले जानेर भ्यू गरेको थिएँ त्यसरी भ्यू गर्न सकिन्न। अर्को तरिका भनेको बाइ क्रिएटिङ जीएस पेजेस ब्रान्च छ है। सो यसलाई चाहिँ अर्को तरिकाले हाम्रो लोकल्ली पनि गर्न सकिन्छ। अब चाहिँ मैले गिट चेकआउट -b जीएच पेजेस भन्ने बनाएर अनि त्यसपछि गिट पुश रिमोट वानमा चाहिँ जीएच पेजेस भन्ने चाहिँ पुश गरेर पनि गर्न सकिन्छ। सो एउटा भनेको चाहिँ हाम्रो सिम्पली सेटिङ्समा गएर चाहिँ एड गर्ने सेटिङ्समा गएर चाहिँ हामीले एड गर्न सकिन्छ एउटा डिप्लोय गर्न सकिन्छ। अर्को एउटा तरिका भनेको चाहिँ गिटहबमा चाहिँ गिट वर्कसपमा चाहिँ मैले अहिले के बनाएँ एउटा ब्रान्चमा चाहिँ जीएच पेजेस भन्ने एउटा बनाएको छु। सो त्यहाँ गएर चाहिँ हामीले एड गर्न सकिन्छ है। अब हेर्ने हो भने आई गेस अब पनि भिजिबल छ। अनन्त मिस्टर गिटहब आयो /गिट वर्कसप। सो अब पनि एउटा यसरी भिजुअल गर्न सकिन्छ। एकछिनमा लोड हुन्छ यो। सो एकछिन टाइम लाग्छ। सो यसरी पनि गर्न सकिन्छ काम है हामीले जीएच पेजेस युज गरेर।
सो यसरी चाहिँ हामीले भ्यू गर्न सकिन्छ है। सो यो भयो गिटहब पेजेस बनाउने तरिका। सो अरु भनेको हामीले फर्दर अरु केही सिक्न छ गिटहबको बारेमा सिक्न छ भने चाहिँ learngit branching.js.org भन्ने लिंक छ, त्यहाँबाट पनि भ्यू गर्न सकिन्छ। git-smg.com/docs हामीले यहाँबाट पनि भ्यू गर्न सकिन्छ है। सो यहाँ छ यो डकुमेन्ट कम्प्लिट गिटको बारेमा डकुमेन्टेसन छ, यहाँ गएर चाहिँ हामीले भ्यू गर्न सकिन्छ। सेटिङ अप देखि सेटअप गर्ने, सेटअप एन्ड कन्फिगरेसन देखि क्रिएटिङ अ न्यू प्रोजेक्ट अनि बेसिक स्न्यापशटिङ हामीले कसरी एड गर्ने, कमिट गर्ने, स्ट्याटसहरुको बारेमा, डिफको बारेमा, यो सबै कुराहरु चाहिँ यसमा लेखेको छ। द कम्प्लिट डकुमेन्टेसन छ, फुल डकुमेन्टेसन गिटहबको बारेमा, गिटको बारेमा छ। यहाँ गएर चाहिँ हामीले राम्रोसँग डिटेल स्टडी गर्न सक्छौं है। git-smc.com/docs यो चाहिँ नोट गरेर राख्नु होला सबैजनाले। सो यो भयो कुराहरु। सो द्याट्स अल है। यसमा चाहिँ अब अरु केही छ केही क्वेशन छ भने चाहिँ हामी 5 मिनेट जति क्वेशन लिन्छौं, त्यसपछि अनि आजको सेसन एन्ड गर्छौं है। राजीव एनी क्वेशन्स? क्यूए मा केही छ? सायद क्यूए लिंकमा कोही पनि गएको छ जस्तो लाग्छ छैन, सबैलाई अनम्युट गर्न दिएको थिएँ, डाइरेक्टली नै क्वेशन सोधिरहेको थिएँ। सो हामीसँग क्यूए को लागि खासै क्वेशन छ जस्तो लाग्दैन, त्यही नि लेट्स वेट सम सेकेन्ड है। यहीँबाट कसैले अनम्युट गरेर सोध्नु भयो भने डाइरेक्ट सोध्दा हुन्छ है क्वेशन्स। सो के क्वेशन छ भने आजको सेसनसँग रिलेटेड अथवा गिटहब अथवा ओपन सोर्स कन्ट्रिब्युसनसँग रिलेटेड यु क्यान आस्क है, हामी सक्दो ट्राई गर्छौं त्यो क्वेशनलाई एन्सर रिजल्भ गर्ने। एनीवन? यो हामीले गिटहबमा छ नि, हजुर, जस्तै यो हामीले यता सुरुमा सबसे सुरुमा ग्लोबलमा गराएको थियौं नि, यो युजर नेम र इमेल। हजुर, त्यो चाहिँ उता गिटहबमा जुन छ त्यही हुन पर्ने हो। हजुर, त्यही हो। अनि यो के अरे गिटहब एड गर्दाखेरि एसएस डिनाइड भन्यो भने के गर्ने नि? गिटहब एड गर्दाखेरि एसएस डिनाइड भन्यो के मेरो। सो हजुरको त्यो ग्लोबल जुन ग्लोबल युजर नेमहरु छ नि, ग्लोबल युजर नेम र अनि त्यसपछि ग्लोबल इमेल जुन छ नि, त्यो चाहिँ गिटहबसँग ट्याली नभएको हुनाले रिमोटमा एड गर्दाखेरि भन्नु हैन? हैन, यही रिमोटमा गिट रिमोट एड गर्दाखेरि चाहिँ गिटहबसँग त्यो म्याच भएको छैन भने चाहिँ एसएस डिनाइड भन्छ। त्यो ग्लोबल युजर नेम र इमेल चाहिँ एकचोटी रिचेक गर्नु। ए हुन्छ हुन्छ। ओके, अरु के क्वेशन छ? आजको सेसनको भिडियो चाहिँ हामी एउटा फिडब्याक फर्म पठाउँछौं इमेलमा, त्यो सँगै एट्याच गरेर चाहिँ हामी आजको सेसनको भिडियो पठाउँछौं है सबैजनालाई। यो रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अनि आजको गिटहबको वर्कसपको स्लाइड पनि हामी त्यसमा एट्याच गरिदिन्छौं। ओके, आई गेस सबैको साइलेन्स चाहिँ हाम्रो क्वेशनको एन्सर हो है। सो क्वेशन छैन भन्ने एजिङ गऱ्यौँ हामीले। अमृतजीले केही सोध्न लाउनु भएको थियो? हैन, थ्यांक यू भन्न भएको थियो। Okay. Okay, so how was the session, guys? I feel like it's really fruitful. तर हाम्रो जुन यो अहिले वेदर कन्डिसनले गर्दाखेरि चाहिँ अलिकति इलेक्ट्रिसिटीको प्रब्लमले गर्दा हाम्रो पार्टिसिपेन्टहरु नि हल्का इन्कन्सिस्टेन्ट हुनु भएको छ। अनि त्यसरी म आफै पनि दुईचोटीसँग लाइन गरेर चाहिँ फेरि जोइन गर्न पर्या थियो। सो त्यही नै हो प्रब्लम चाहिँ। बट वी हेभ बीन डुइङ सर्च प्रोग्राम रेगुलरली है, हामीले धेरै नै प्रोग्राम गरिसकेका छौँ। अनि एभ्री प्रोग्राम चाहिँ पहिला भन्दा चाहिँ अलि बेटर हुँदै गएको छ। सो वी क्यान से our program was perfect, is nothing in the world is perfect, but today's webinar is almost near perfection. एकदमै राम्रो भएको थियो आजको इभेन्ट चाहिँ। सो is both CSIT and Chiton and BOSR Club works for welfare of IT student and enthusiasts. It was really wonderful collaboration. I would like to thank all of the members of both team for this wonderful coordination and teamwork, and I hope this relation will be followed up. So and everyone, we still have many pending events on this program, so stay connected with us. If you wanna suggest anything for upcoming event, you can go ahead and suggest to official page of either CSIT Association of Nepal Chiton or Birendra Open Source and Robotics Club. And thank you so much Ananta Mishra for your
भ्यालुएबल टाइम वी आर भेरी थ्याङ्कफुल फर इट है। अनि थ्याङ्क यू एभ्री वान फर सपोर्टिङ एन्ड जोइनिङ आवर एभ्री इभेन्ट। हजुरहरूले गर्दा नै हाम्रो इभेन्ट सफल भइरहेको छ। एन्ड एट लास्ट इफ एनी वान इज इन्ट्रेस्टेड टु टक अबाउट टुडेज प्रोग्राम अर गिभ रिभ्यू अन इट यु आर फ्री टु टक है। हामी 30 सेकेन्ड दिन्छौँ। यदि आजको सेसनको बारेमा कसैलाई केही भन्न छ भने चाहिँ यु आर फ्री टु टक। आई गेस साइलेन्स इज द एन्सर है। कसैलाई पनि केही भन्न छैन जस्तो एज्युम गरेँ मैले। अनम्युट गर्नुभएको कसैले होइन। ओके सो नाउ टुडेज इभेन्ट इज अफिसियल्ली इन्डेड। होप टु मिट यु अल इन द नेक्स्ट प्रोग्राम। फर टुडे गुड बाई एभ्री वान है। गुड बाई एभ्री वान। Bye. Thank you. Thank you. Thank you everyone for joining.